प्रत्येक वर्गका प्रत्येक वर्गका जाति समुदाय धर्महरूको मानिसहरूको लागि उनीहरूको उत्थानको लागि समाजमा समानुपातिक भाव आउनुपर्छ, विसङ्गतिहरूलाई तोड्नुपर्छ, नराम्रो कुरालाई सहेर बस्नु हुँदैन भन्ने सोचका साथ खोलिएको फेसबुक पेज सखी मार्फत हामी अनलाइन प्रसारण भइरहेको छौँ भन्ने यहाँलाई अवगत गराउन चाहन्छौँ। साथै प्राविधिक सहयोगतर्फ हाम्रो निराजन पराजुली सर र एनआरएन टिमलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब जाऊँ आजको मूल विषयमा, रेस्पोन्सिबल जर्नलिजम। रेस्पोन्सिबल जर्नलिजम भन्ने बित्तिकै जिम्मेवारीपूर्ण पत्रकारिता भनेर बुझिन्छ। जिम्मेवारीपूर्ण पत्रकारिता भन्ने विषयमा यसभन्दा पहिले पनि हाम्रो सिए मित्रहरूले समाजमा प्रतिष्ठित व्यक्तित्वहरूसँग मिलेर एउटा प्रोग्राम अर्गनाइज गर्नुभएको थियो। त्यो विशेषतः टिभी जर्नलिजममा आधारित थियो। टिभी जर्नलिजम स्थित पत्रकारिता कस्तो हुनुपर्छ, सत्य तथ्य समाचार के हो भन्ने विशेष शब्दलाई समेटेर उहाँहरूले त्यो प्रोग्राम अर्गनाइज गर्नुभएको थियो। तर आजकल समाजमा हेरिने भयो भने पत्रकारिता टिभीमा मात्र सीमित छैन, पत्रकारिता प्रेसमा छ, पत्रकारिता हाम्रो सामाजिक सञ्जालमा छ। यसो हेर्ने हो भने त पत्रकारिता जताततै आइरहेको देखिन्छ। हामी जनमानसमा यत्तिकै कम्युनिकेसनको मिडियम भन्नु खासमा पत्रकारिता हो जस्तो देखिन्छ। आधिकारिक रूपमा नभए पनि पत्रकारिता भनेको एउटा कम्युनिकेसनको माध्यम हो मेरो बुझाइमा चाहिँ। त्यसैले यो विषय एकदम गहन र जटिल छ। यसमा कुन कुन समाचारहरूलाई हामीले सत्य तथ्य मान्ने भन्ने विषयलाई एकदम सोचका साथ अगाडि बढ्नुपर्ने भएकोले हामीले यसमा चाहिँ फेरि एउटा कार्यक्रम गरौँ न त भनेर आज समाजमा हुनुभएको प्रतिष्ठित व्यक्तित्वहरूलाई प्रोग्राम मार्फत बोलाएर यहाँहरूमाझ छलफल गर्ने प्रतिक्रिया गरेको थिएँ। सर्वप्रथम त पत्रकारिता भन्ने मेरो विषय होइन, व्यक्तिगत रूपमा मैले जाने बुझेको पनि छुइनँ। जनमानसको रूपमा हेरेको हो मैले यसलाई। यसमा यसरी बुझ्दाखेरि पत्रकारितालाई संसारमा सचेत तथा जागरुक गराउने एउटा सशक्त माध्यम हो भन्ने म बुझ्छु। त्यसैले पत्रकारितामा जहिले पनि सत्यता, इमान्दारिता, नैतिकता, समय सान्दर्भिकता र जोखिमता हरदम भइरहेका हुन्छन्। त्यसैले निष्ठावान र इमान्दारीपूर्वक पत्रकारिता देखाउनको लागि, समाजमा विश्वास दिलाउनको लागि एकदम समय सान्दर्भिक देखिन्छ। यदि सांसारिकताले पत्रकारितामा इन्भल्भ हुनुभएको व्यक्तित्वहरूलाई झकझकायो वा अल्मलायो भने पत्रकारितामा निष्ठता आउँदैन भन्ने मेरो बुझाइ छ। त्यसै गरी आजभन्दा 30 वर्ष अगाडि सुरु भएको स्वतन्त्रता पत्रकारिता हो हाम्रो समाजमा। त्योभन्दा अगाडि त हामी माझ आउनुपर्ने पत्रकारिता कस्तो हो अनि हामीले बुझ्नुपर्ने सत्य तथ्य फ्याक्ट के हो भन्ने कुरा हामी माझ आइपुग्दैन थियो, जनमानस माझ आइपुग्दैन थियो। अनि 30 वर्ष अगाडि सुरु भएको स्वतन्त्र पत्रकारितामा पत्रिका अखबारबाट सुरु भएको हाम्रो पत्रकारिता आज हात हातमा पुगेको छ। हामी पत्रकारिता आफै पनि गर्न थालेको छौँ, चाहे त्यो औपचारिकता होस् या नहोस्। तर त्यसमा हामी आफै न्युजहरू सेयर गर्ने, सन्देशहरू सेयर गर्ने, त्यस्तो गर्न थालेको छौँ। यसमा कति आधारिकता छ, कति त्यो सत्य तथ्य छ अनि कति त्यो समय सान्दर्भिक छ भन्ने कुरा पनि हामीले बुझेका हुँदैनौँ। कुन चाहिँ समाचार साँचो, कुन चाहिँ समाचार झुटो भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन। अझ मैले भर्खर एउटा सर्वे पढेको थिएँ, त्यहाँ लेखिएको थियो करिब 90% मान्छेहरूले त पत्रकारितामा हुनुपर्ने रियल सन्देशै पाउनु भएको हुँदैन रे। अब यस्तो भयो भने त एकदम समाज कुन गतितिर गइरहेको छ, एकदम जटिल सिचुएसन देखिन्छ नि त। त्यही भएर यो कुन चाहिँ समाचार सत्य तथ्य हो, पत्रकारिता भनेको के हो, मूल पत्रकारितामा कस्तो हुन्छ, पत्रकारिताको हरेक सन्देश के, कस्तो, किन, कसरी, सबै कुरा कसरी हुन्छ
भन्ने मूल विषयलाई समेटेर यस पत्रकारितामा झन्डै आफ्नो जीवनको कार्यकालको धेरै समय बिताउनु भएको हाम्रो प्रतिष्ठित अतिथिहरूलाई आज हामीले यस कार्यक्रममा निम्ताएका छौँ। सर्वप्रथम त हाम्रो अतिथिको रूपमा पत्रकारितामा 25 वर्षभन्दा धेरै समय बिताइसक्नु भएको, त्यस्तै गरी सिआइजे नेपालको निवर्तमान प्रमुख रहनु भएको आदरणीय म्याडम नम्रता शर्माज्यूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म्याडम, स्वागत छ यहाँलाई। थ्याङ्क यू भेरी मच। धन्यवाद। थ्याङ्क यू म्याम। त्यस्तै उहाँको यति मात्र नभएर उहाँ विश्वकै ठुल्ठुलो सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ, जस्तै माइक्रोसेभ इन्डिया, अनि ग्रामीण स्वास्थ्य शिक्षा सेवा संस्थान, अनि इन्डियन स्कुल अफ माइक्रो फाइनेन्स फर वुमन, अनि युएन फुड वर्ल्ड फुड प्रोग्राम जस्ता ठुला ठुला संस्थानहरूमा आफूलाई आबद्ध गराएर त्यसको विशिष्ट भूमिका निर्वाह गर्दै उहाँले आफ्नो परिचय दिइसक्नु भएको छ। अब म्यामको बारेमा धेरै बोल्यो भने त झनै होला जस्तो लाग्छ म्याम मलाई। धेरै धेरै धन्यवाद म्याम, हजुर प्रोग्राममा आइदिनु भयो। नबोल्नु नै राम्रो हुन्छ, नबोल्नु। हैन, धेरै नै छ म्याम, मैले बोलेर त्यो पुरा नै हुँदैन त्यस्तो। पुग्यो पुग्यो, थ्याङ्क यू। त्यस्तै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा 10 वर्षभन्दा बेसी आफ्नो परिचय बनाइसक्नु भएको सङ्गीत सर। सर, यहाँलाई स्वागत छ यस प्रोग्राममा। अब उहाँको बारेमा के भनौँ, उहाँ पत्रकार मात्र नभएर उहाँ लेखक तथा सम्पादक पनि हुनुहुन्छ। देशको ठुलो ठुलो सञ्चार माध्यमसँग सम्बन्धित संस्थाहरू जस्तै अन्नपूर्ण पोस्ट, कान्तिपुर मिडिया, नयाँ पत्रिका जस्तो ठुलो ठुलो संस्थानमा प्रमुख विशिष्ट श्रेणीमा काम गरेर उहाँले आफ्नो परिचय बनाइसक्नु भएको छ। सर, फेरि पनि हजुरलाई स्वागत गर्न चाहन्छु यस प्रोग्राममा। त्यस्तै हाम्रो अर्को अतिथि हुनुहुन्छ, पत्रकारितामा 10 वर्षभन्दा धेरै समय बिताइसक्नु भएको, सामुदायिक मिडियाबाट आफ्नो करियर सुरु गरेर ठुला ठुला सङ्घ संस्थासँग जोडिनु भएको, जस्तै अन्नपूर्ण पोस्ट, कान्तिपुर मिडियासँग जोडिनु भएको म्याम आदरणीय अजय पौडेल म्यामलाई पनि यस प्रोग्राममा हार्दिक स्वागत गर्न चाहन्छु म्याम। हजुर, धेरै धन्यवाद तपाईँलाई पनि यो प्लेटफर्म दिनुभयो आफ्नो कुराहरू राख्नको लागि। तपाईँहरूको यो लेडिज सीहरूको लेडिज ग्रुपलाई एकदम धेरै धेरै धन्यवाद। थ्याङ्क यू म्याम। उहाँ पत्रकारिता मात्र नभएर म्याम, हजुरले जसरी सामाजिक विसङ्गतिहरूलाई पर पठाउनको लागि आफ्नो लेखहरूबाट धेरै पब्लिसमेन्टहरू गर्नुहुन्छ, त्यसको लागि पनि यहाँको कामहरू एकदम प्रशंसा गर्न लायक छ म्याम, एकदमै धेरै। कुनै कुनै आर्टिकलहरू त मैले नि पढेको थिएँ, एकदमै राम्रो थियो म्याम। हजुरले नेपाली समुदायमा दिनुभएको यो योगदान एकदमै ठुलो जस्तो लाग्छ मलाई। कोही न कोही त आवाज उठाउने हुनै पर्यो नि, होइन म्याम? भर्खर सिक्दैछु म, त्यसो धेरै जानिसकेको छैन। अब अगाडि सङ्गीत सर हुनुहुन्छ, नम्रता म्याम हुनुहुन्छ, हाम्रो सिनियर म्याम सर, म चाहिँ जुनियर सिक्दैछु उहाँहरूको बाटोमा, सिकारु मात्रै हो पत्रकारिताको। त्यही पनि हाम्रो लागि त उहाँहरू त हुनु नै छ आफ्नो उसमा पनि, त्यही पनि हजुर पनि नयाँ भएर पनि धेरै राम्रो योगदान दिइराख्नु भएको छ जस्तो मलाई लाग्छ। अब मेरो पर्सनल प्रतिक्रिया भनौँ। थ्याङ्क यू। वेलकम म्याम। यसै गरी अब म हाम्रो प्रतिष्ठित व्यक्तिहरूलाई यहाँहरू माझ पस्किँदै हाम्रो प्रोग्राम अगाडि बढाउनको लागि मोडरेटरको रूपमा सिए आयुष्मा अर्याल र क्लोजिङ रिमार्क्स दिनको लागि प्रोग्राममा के भएको छ त्यसलाई
करण गर्नको लागि सीए अनुपमा सङ्ग्रौलालाई आफ्नो कार्यभार सोध्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। आशा छ यहाँहरू अन्त्यसम्म यस कार्यक्रममा जोडिनुहुन्छ र आफ्नो पत्रकारिता सम्बन्धित के कस्तो प्रश्नहरू छ केही हदसम्म भए पनि यहाँको प्रतिक्रियाको सही सोल्युसन मिल्नेछ भन्ने आशा व्यक्त गर्दछु। धन्यवाद। आयुष्मा, अब मैले थ्याङ्क यू सो मच सीए सायरा पोखरेल दिदीलाई। सबैलाई नमस्कार। म चाहिँ सीए आयुष्मा अर्याल सीए सखीको मेम्बरको रूपमा रहेको छु र आज यहाँ आफ्नो समय दिएर उपस्थित हुनुभएको हाम्रो सम्पूर्ण आदरणीय गेस्टहरू लगायत सम्पूर्ण हाम्रो उपस्थित हुनुभएको मित्रहरूलाई चाहिँ म हृदयदेखि नै नमस्कार गर्न चाहन्छु र साथसाथै हाम्रो हरेक प्रोग्राममा हामीलाई टेक्निकल सपोर्ट प्रोभाइड गरिराख्नु भएको छ निरञ्जन पराजुली सरले र एनआरएन नेपालले। उहाँहरूको यो भूमिका हाम्रो लागि अत्यन्तै सराहनीय रहेको छ र हाम्रो हरेक प्रोग्राममा चाहिँ यसरी साथ दिँदै आइरहनु भएकोमा म तपाईहरुप्रति पनि अत्यन्तै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम हाम्रो प्रोग्रामको बारेमा सायरा दिदीले धेरै कुरा भनिसक्नु भएको छ। सीए सखी हामीले चाहिँ सुरुमा एउटा समाजमा चाहिँ भइरहेका जति पनि विषम परिस्थितिहरू छन्, जे जति फाइनान्सियल भयो, इकोनोमिक भयो, पोलिटिकल, नेसनल, इन्टरनेसनल विभिन्न प्रकारका चाहिँ कुराहरूमा चाहिँ हाम्रो बिचमा पनि कुराहरू हुनुपर्छ। त्यसले त्यो डायलगहरू भयो भने नै हाम्रो मेन्टल डेभलपमेन्ट हुन सक्छ र हामी एउटा सीए मात्र नभएर समाजका चाहिँ कर्णधार हौं भन्ने हिसाबले चाहिँ हामीले राष्ट्रलाई एउटा हामी भित्रको चाहिँ दिनको लागि पनि हामीले यो सबै हाम्रा वरिपरि भइरहेका विषयवस्तुहरूमा चाहिँ अनुभव हुनुपर्छ, यसका बारेमा कुराहरू गरिनुपर्छ भन्ने मनाशयले चाहिँ सबैभन्दा पहिला सीए सखी ग्रुप स्टाब्लिस गरेका थियौं र आज सीए सखीको रूपमा सुरुवात भएको हाम्रो यात्रा चाहिँ फेसबुक ग्रुपको रूपमा हामीले स्टार्ट गरेको थियौं र आज चाहिँ सखीको रूपमा चाहिँ हामीले हरेक केवल सीए क्षेत्रको मात्र नभएर हरेक क्षेत्रको जस्तो इन्जिनियरिङ भयो, डक्टर्स भयो, पत्रकारिता क्षेत्र भयो, लको क्षेत्र भयो, पोलिटिक्स भयो, हरेक क्षेत्रको चाहिँ मानिसहरूसँग हामी जोडिनुपर्छ, विचार विमर्शहरू गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले सखी भन्ने फेसबुक पेजको मार्फत चाहिँ हामी कनेक्ट भइरहेका छौं। हाम्रो यो सुरुवाती क्षणमा चाहिँ हामीलाई धेरै मिठो साथ प्रदान भएको छ हाम्रो समाजको विभिन्न प्रतिष्ठित मानिसहरूबाट पनि र आगामी दिनहरूमा पनि हामी अझ हाम्रो कार्यक्षेत्रलाई चाहिँ वाइड गर्दै जानेछौं भन्ने कुरामा चाहिँ म एकदमै विश्वस्त रहेको छु र यसमा चाहिँ साथ सहयोग गर्नुभएको सम्पूर्णमा चाहिँ म सीए सखीको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब हामी जाउँ आजको कार्यक्रमतर्फ। हाम्रो आजको कार्यक्रमको मुख्य थीम भनेको चाहिँ रेस्पोन्सिबल जर्नालिजम रहेको छ र यो रेस्पोन्सिबल जर्नालिजमको थीममा चाहिँ हामीले सिरिज 1 को कार्यक्रम पनि गरिसकेका थियौं। त्यहाँ पनि हाम्रो एकदमै प्रतिष्ठित गेस्टहरू आएर चाहिँ आफ्ना विचार विमर्शहरू पस्किनु भएको थियो। हामीले उहाँसँग विभिन्न हामीलाई लागेका प्रश्नहरू पनि सोधेका थियौं र त्यो चाहिँ हाम्रो मूलभूत रूपमा चाहिँ टेलिभिजन मिडियालाई चाहिँ हामीले कभर गरेका थियौं र एउटा टेलिभिजन मिडिया चाहिँ हाम्रो अहिले भिडियो कन्टेन्टलाई चाहिँ जनताहरूले मन पराइरहेको अवस्थामा एउटा पिलर हो भने अर्कोतर्फ रिटन मिडिया भनेको अझ प्रखर रूपमा चाहिँ आफ्नो उसहरूलाई के भन्छ समाजका कुराहरूलाई चाहिँ पेश गर्नका लागि अत्यन्तै प्रखर रूपमा अगाडि बढिरहेको र हिजोको दिनमा चाहिँ रिटन मिडिया हिजोको दिनदेखि नै मिडियाको साथ दिँदै आइरहेको कारणले गर्दाखेरि रिटन मिडियालाई पनि हामीले समावेश गर्नुपर्छ र यता हाम्रो रिटन कलम अथवा रिटन मिडियाबाट चाहिँ कस्तो खालको उहाँहरूको विचार छ त मिडिया र जर्नालिजम प्रति हामीले त्यसलाई पनि सुन्नुपर्छ भन्ने हेतुले चाहिँ हाम्रो अत्यन्तै प्रतिष्ठित जर्नालिस्टहरू हाम्रो नम्रता शर्मा म्याम, अजवी पौड्याल म्याम र सङ्गीतजीलाई चाहिँ हामीले यहाँ बोलाएका छौं। आज हामीले उहाँहरूबाट धेरै कुराहरू सुन्ने र सिक्ने मौका पाउनेछौँ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। र रेस्पोन्सिबल जर्नालिजम भनिरहँदाखेरि एकातिर हाम्रो आजको दिनमा पनि हामीले मिडियाले गरेको अत्यन्तै ठूलो गुणलाई हामीले बिर्सिन सक्दैनौं। समाजका हरेक विषम परिस्थितिहरू, हामी कहिल्यै नपुगेका दूर दराज ठाउँबाट चाहिँ इन्फर्मेसनहरू ल्याउने कामहरू, जनआन्दोलन भयो, अनि त्यस पछाडि जनयुद्ध भयो, त्यसका साथसाथै विश्वमा भइरहेका हरेक घटनाहरूलाई एकदमै हुन्छ नि ताजा फर्ममा चाहिँ हामीमा मिडियाले ल्याइरहेको छ र त्यो सूचना प्रविधिका कारणले गर्दाखेरि आज यत्रो ठूलो विश्व नै एउटा सानो ग्लोबल भिलेजको रूपमा कायम रहन सफल भएको छ र यसमा चाहिँ मिडियाको अत्यन्तै ठूलो भूमिका रहेको छ। समाजलाई सुगठित राख्नको लागि,
इन्फर्मड राख्नको लागि भने अर्कोतिर हामीले आजको दिनमा चाहिँ देख्न सक्छौँ मिडिया चाहिँ हरेक मान्छेको फिङ्गर टिपमा आइसकेको छ। आज मलाई कुनै फिलिङ आयो भने मैले त्यसलाई सोसियल मिडियामा पोस्ट गर्न सक्छु। लिङ्कडिन, ट्विटर लगायत अन्य विभिन्न युट्युब लगायतका विभिन्न मिडियाहरू छन् जसमा चाहिँ एउटा जर्नलिजम स्टडी गरेर त्यसका एथिक्सहरू, मोरल्सहरू, भ्याल्युजहरू, समाजप्रतिको रेस्पोन्सिबिलिटिजहरूलाई अध्ययन गरेर भन्दा पनि यतिकै हामी आएका मानिसहरू पनि धेरै छौँ मिडियामा र यसरी चाहिँ मिडिया अहिले अत्यन्तै क्राउडेड फर्ममा हामीले देख्न पाएका छौँ र यहाँनिर चाहिँ हामीले फिल्टर लगाउनु पर्ने अत्यन्तै ठुलो जरुरत छ र यो जुन एउटा क्राउडेड मिडियाको कारणले गर्दाखेरि जुन वास्तवमा समाजलाई चाहिने एउटा जर्नलिजम हो, समाजलाई अगाडि बढाउनका लागि, इन्फर्म राख्नका लागि चाहिने मिडिया हो, त्यो चाहिँ कतै ओझेलमा त परेको छैन भन्ने कुराले चाहिँ हामीलाई अत्यन्तै पीडा पनि महसुस भइरहेको अवस्था छ र यस्तो अवस्थामा चाहिँ रेस्पोन्सिबल जर्नलिजम के हो त? खासमा चाहिँ यसरी पलाइरहेका मिडियाहरूले पनि कसरी एथिक्सलाई चाहिँ, भ्याल्युजहरूलाई, आफ्नो समाजप्रतिको रेस्पोन्सिबिलिटिजहरूलाई चाहिँ कसरी पुरा गर्न सक्नुहुन्छ त भन्ने कुरामा चाहिँ हामीले डिस्कसन गर्नु अत्यन्तै जरुरी हामीले ठानिरहेका छौँ र त्यसै सन्दर्भमा चाहिँ हामीले आज यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र यस क्रममा जोडिनु भएका सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ व्यक्तित्वहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र हाम्रा धेरै क्वेसन्सहरू चाहिँ आज फुलफिल हुनेछन्, हामीले आन्सर पाउनेछौँ भन्ने कुरा म एकदमै विश्वस्त रहेको छु र यति भन्दै म आजको प्रोग्रामको चाहिँ एउटा हुन्छ नि फर्मेट हजुरहरूलाई एक्सप्लेन गर्न चाहन्छु। हाम्रो प्रोग्रामको फर्मेट भनेको चाहिँ सबैभन्दा पहिला मोडरेटरबाट प्रोग्राममा क्वेसन्सहरू जस्तो हामीले 2-4 वटा क्वेसनहरू हाम्रो तर्फबाट बनाएका छौँ जसको कारणले गर्दाखेरि हाम्रो वक्ताहरूलाई चाहिँ सहजीकरण होस् आफ्ना धारणाहरू व्यक्त गर्न, किनभने उहाँहरूसँग अथाह नलेज छ र त्यो नलेजलाई चाहिँ एउटा लिमिटेड टाइममा उहाँहरूले प्रविष्ट गर्नको लागि एउटा फ्रेमवर्कको जरुरी हुन्छ भन्ने हिसाबले चाहिँ फ्यु क्वेसन्सहरू हामीले प्रिपेयर गरेको छौँ र त्यसलाई चाहिँ हामीले लगभग 1 घन्टाको यो सेसनमा कम्प्लिट गर्नेछौँ र नेक्स्ट सेसनमा चाहिँ हाम्रो जति पनि लिसनर्स, भ्युअर्सहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ हामीले फ्यु क्वेसन्सहरू सबैलाई समावेश गर्ने गरी जति पनि क्वेसन्सहरू आएको छ त्यसबाट चाहिँ फ्यु क्वेसन्सहरू लिएर हामीले स्पेसिफिक उहाँहरूले कसलाई सोध्न चाहनुहुन्छ हाम्रो गेस्ट स्पिकरहरू उहाँहरूबाट चाहिँ त्यसको आन्सर्सहरू हामीले सिक गर्नेछौँ र यो फर्मेटमा चाहिँ हामीले हाम्रो अबको सायद हामीसँग आधा घन्टा त बितिसकेको छ, अबको 1.5 घन्टा चाहिँ हामीले यसरी हामीले प्रोग्रामलाई अगाडि बढाउनेछौँ र यो क्रममा मैले सर्वप्रथम क्वेसनबाटै स्टार्ट गर्न चाहन्छु र मेरो पहिलो प्रश्न चाहिँ हाम्रो सङ्गीतजीलाई रहेको छ। उहाँ चाहिँ एकदमै अनुभवी पत्रकारको रूपमा र अनि उहाँ लेखक, स्तम्भकार सबै रहिसक्नु भएको छ र उहाँसँग चाहिँ मेरो सबैभन्दा पहिलो प्रश्न के रहेको छ भन्दाखेरि वास्तवमा मिडियाको चाहिँ रेस्पोन्सिबिलिटी के हो, इथिक्सहरू के हुन् त? आज मिडियाले हाम्रो फ्याक्ट र एभिडेन्स बेस्ड न्युजलाई पब्लिक माझमा आउने र पस्किने उहाँहरूले गर्ने काम हो कि उहाँहरूले मिडियाले चाहिँ आफ्ना धारणा कुनै पनि एउटा घटना घटिसके पछाडि त्यसमा आफ्नो धारणाहरूलाई व्यक्त गर्नुपर्ने हो अथवा त्यसको कुनै मिड लाइन छ के छ त भन्ने कुरा चाहिँ र हाम्रो नेपाली मिडियाले चाहिँ अहिलेको समयमा कस्तो खालको भूमिका निभाउनु भएको छ? फ्याक्ट र एभिडेन्स बेस्ड न्युज अथवा न्युज चाहिँ हाम्रो सञ्चार माध्यमबाट जनताहरूमा पस्किरहनु भएको छ अथवा पर्टिकुलर कुनै घटनाप्रति चाहिँ आफ्नो मनोभाव अथवा आफ्नो क्रिटिक्स हुन्छ नि त्यो क्रिटिक्स मात्र जनतालाई दिइरहनु भएको छ? यो कस्तो खालको मिडिया चाहिँ अहिले एक्जिस्ट गरिराखेको छ? म चाहिँ सङ्गीतजीबाट बुझ्न चाहन्छु। धन्यवाद। सर्वप्रथम त यहाँहरू आयोजकहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो कार्यक्रममा मलाई आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले सुरुमै भूमिका बाँध्ने बेलामा पनि राख्नुभयो कि पत्रकारिताको सामाजिक महत्त्व के छ, यसको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व कस्तो छ, सामाजिक परिवर्तनमा यसले निर्वाह गरेको भूमिका के छ भन्ने बारेमा त तपाईँले राखि नै सक्नुभएको छ र यहाँ धेरै साथीहरू त्यस बारेमा जानकार पनि हुनुहुन्छ। वरिष्ठ पत्रकार हाम्रो दिदी पनि हुनुहुन्छ, नम्रता शर्मा दिदी पनि हुनुहुन्छ, त्यस बारेमा त मैले यहाँ दोहोऱ्याउनु परेन भन्ने लाग्छ। अहिलेको हाम्रो पत्रकारिता कस्तो छ भन्ने जुन तपाईँको प्रश्न छ, मलाई कस्तो लाग्छ भने हाम्रो पत्रकारिता यो यति बेला आइपुग्दा सायद यो अहिलेको हाम्रो सामाजिक चेतना, हाम्रो समाजको चेतनाको स्तर र हाम्रो राजनीतिक जुन परिस्थितिमा हामी छौँ र हाम्रो राजनीतिक चेतना स्तर जहाँनिर छ त्यसको असर पत्रकारितामा पर्छ। जहिले पनि समाजको एउटा प्रतिबिम्ब
पत्रकारितामा पर्ने स्वाभाविक नै हो र त्यसरी हेर्दा अहिलेको हाम्रो पत्रकारिता अलि बढी जिम्मेवार अलि कम र यो लोकप्रियताको प्रभावमा अलि बढी गएको छ कि जस्तो देखिन्छ किनभने कुनै घटना भयो भने पनि वा कुनै राम्रो घटना होस् या कुनै नराम्रो घटना दुर्घटना होस् त्यसमा हाम्रो मिडियाको चिन्ता वा चासो भनेको चाहिँ अहिले कसरी धेरै लोकप्रियता कमाउने कसरी धेरै पपुलर हुने कसरी चाहिँ आफ्नो कन्टेन्टलाई भाइरल बनाउने भन्नेमा चाहिँ हाम्रो रिपोर्टरहरूदेखि हाम्रो सम्पादकहरूदेखि निर्णायक ठाउँमा बस्नेहरूको ध्यान धेरै चाहिँ त्यता गएको हो कि जस्तो म देख्छु किनभने समाजमा जुन घटना हुन्छ त्यो घटनालाई चाहिँ सही सत्य तथ्य दिने र त्यसमा कोही अन्यायमा परेको छ भने त्यसले न्याय पाओस् भन्ने उद्देश्य राख्ने यस्तो कमै देखिन्छ। हामीले विगत 1-2 वर्ष यताका केही घटनाहरूलाई मात्र निहाल्यौँ भने पनि हाम्रा पत्रकार अथवा हाम्रो पत्रकारिताले गरेको चाहिँ धेरै जिम्मेवारपूर्ण हामी हुन सकेनौँ कि जस्तो देखिन्छ। चाहे त्यो सुदूरपश्चिममा भएको निर्मला पन्त हत्या तथा बलात्कारको घटनाको केस होस् या रुकुममा हालै 2-4 महिना अगाडि भएको यो जात व्यवस्थामा आधारित जुन त्यहाँ घटना घट्न गयो त्यसमाथि भएको रिपोर्टिङ आदि होस् या पछिल्लो समयमा यो कोरोना का कारण उत्पन्न भएको जुन परिस्थिति छ त्यसमा हाम्रो मिडियाले खेलेको भूमिका त्यसमा कहीँ न कहीँ चाहिँ हाम्रो मिडियाले चाहिँ अलि बढी लोकप्रियताको शिकार पो भइरहेको छ कि जस्तो म देख्छु। यसको अर्थ सबै पत्रकारिता जगत नै त्यस्तो भयो भन्ने होइन, तर प्रवृत्तिगत रूपमा हेर्दाखेरि चाहिँ यो सायद यो टेक्नोलोजीले ल्याएको पछिल्लो जुन सुविधा छ त्यसले गर्दा पनि हामी अलि बढी टेक्नोलोजीमा निर्भर छौँ। अहिले पत्रिका निस्के पनि त्यसको भ्युअर्स चाहिँ हामीले अनलाइनमा हेर्ने, त्यसको भ्युअर्सहरू फेसबुक लाइभहरूमा वा युट्युबहरू लाइभहरूमा हेर्ने चलन छ। कति भ्युअर्स आए, कति लाइक्सहरू भयो, कति ट्विट रिट्विट भयो भन्नेमा चाहिँ हाम्रो पत्रकारिता अलि बढी त्यसमा केन्द्रित भयो कि भन्ने मलाई लाग्छ र यो चाहिँ चिन्ताको विषय हो। हजुरले एकदमै सही रूपमा चाहिँ यसलाई मूल्याङ्कन गर्नुभएको छ सङ्गीतजी। र यसरी हामीले हुन्छ नि अब यो कन्टेन्टलाई चाहिँ भाइरल हुने अथवा रिट्विट यो बेसिसमा चाहिँ हामीले न्युजहरू सम्प्रेषण गरिरहँदाखेरि समाजका जुन मूलभूत कुराहरू जसलाई चाहिँ हामीले आन्सर गर्नुपर्ने हुन्थ्यो अथवा जसलाई चाहिँ हामीले जनताको सामुन्ने लानुपर्ने हुन्थ्यो ती विषयहरूले चाहिँ जुन एउटा ध्यान पाउनुपर्ने हो त्यो खालको ध्यान आकर्षण नपाएको अवस्था त देखिन्छ नि त होइन। अब यस्तो अवस्थामा हजुर यस्तो अवस्थामा चाहिँ पत्रकारहरूको के खालको रोल हुन सक्छ त, अथवा कसरी यो कन्टेन्टलाई चाहिँ प्रायोरिटी दिने र जनताहरूलाई चाहिँ यी खालका क्वेसनहरू एड्रेस गर्नको लागि चाहिँ प्राथमिकता कसरी दिन सकिन्छ, यसमा जर्नलिस्टहरूको चाहिँ के खालको भूमिका रहन सक्छ तपाईँको विचारमा? मलाई कस्तो लाग्छ भने पत्रकार जिम्मेवार व्यक्तिगत रूपमा पनि हुनुपर्छ, तर व्यक्तिगत तहमा हरेक पत्रकारका सीमा हुन्छन् किनभने एउटा पत्रकार एउटा समाजको उत्पादन हो। त्यसकारण मलाई के लाग्छ भने यसको 3वटा तहमा हामीले जिम्मेवार हुन कोसिस गर्नुपर्छ वा त्यसको समाधान खोज्नलाई 3वटा तहमा हेर्नुपर्छ जस्तो लाग्छ। एउटा त व्यक्तिगत तहमै पनि हामी समाजका घटनाप्रति समाजमा भइआएका विभिन्न विकृतिहरू वा विभेदका कुराहरूप्रति हामी कति प्रष्ट छौँ, हामी कति सचेत छौँ, त्यसप्रति हाम्रो धारणा कस्तो छ, हामी कति प्रतिबद्ध छौँ भन्ने कुरा व्यक्तिगत रूपमा पनि हेर्नुपर्छ। एउटा त्यो चाहिँ पत्रकारहरूमा सम्पादकहरूमा हुनुपर्ने जिम्मेवारीको कुरा हो। दोस्रो कुरा चाहिँ यो यसको सामाजिक प्रतिबद्धता पनि हुन्छ अथवा संस्थागत रूपमा पनि प्रतिबद्ध हुनुपर्छ या जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ। त्यो भनेको मिडिया हाउसहरू यसमा सबभन्दा बढी उनीहरूको एडिटोरियल पोलिसी बनाउने कुरादेखि लिएर नीतिगत रूपमा पनि हरेक सम्पादकीय डेस्कमा हाम्रो नीति के हुने त, कुन कुन विषयमा हाम्रो नीति के हुने। जस्तो भनौँ नेपाल एउटा जात व्यवस्था सहितको समाज छ भने जात व्यवस्थाबारे हाम्रो सम्पादकीय नीति के हुने। जस्तो नेपाल लैङ्गिक विभेद सहितको समाज छ यहाँ भने लैङ्गिक विभेदबारे हाम्रो सम्पादकीय नीति कस्तो हुने। नेपालमा क्षेत्रीय रूपमा यो विभेद छ वा मधेस पहाडको विभेद छ भने हाम्रो सम्पादकीय मधेस पहाडको सम्बन्धको बारेमा कस्तो धारणा बनाउने भन्ने जस्तो कुरामा त्यो चाहिँ एउटा पत्रकारले मात्रै होइन कि एउटा संस्थाले नै। यदि हामी रेडियोको कुरा गर्छौँ भने त्यो रेडियो स्टेसनले, हामी कुनै पत्रिकाको कुरा गर्छौँ भने त्यो पत्रिकाको हाउसले आफ्नो एउटा पोलिसी बनाउने ठाउँमै जिम्मेवार ढङ्गले एउटा पोलिसी बनाउनु पर्ने देखिन्छ भने अर्को भनेको यो पत्रकारका संस्थाहरू सङ्गठनहरू
सामाजिक संस्थाहरू छन् र ट्रेड युनियन संस्थाहरू पनि छन्, पत्रकार महासङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरू छन्, तिनले पनि यो जिम्मेवार पत्रकारिताका लागि भूमिका निर्वाह गर्नुपर्ने म देख्छु। र यो तिनै तहमा हामी जिम्मेवार हुनलाई कोसिस गऱ्यौँ र त्यसलाई चाहिँ नीतिगत तहमा नीति बनाउँदै र कार्यान्वयनको तहमा गयौँ भने मात्रै हामीले यो अहिले जति पनि विकृतिहरू, जति पनि विसङ्गतिहरू वा पत्रकारितामा जुन गैर जिम्मेवारपना देखिएको छ अथवा लोकप्रियताको शिकार भइरहेको छ हाम्रो पत्रकारिता पनि, त्यसबाट जोगाउनका लागि हामीले यो तीन तहमा चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। सङ्गीतजीले चाहिँ अब एडिटोरियल पोलिसिजहरू, किनभने न्युज रिपोर्टिङ भनेको एउटा इन्डिभिजुअलिस्टिक अप्रोच नभएको भएर चाहिँ समग्र एउटा मिडिया हाउसले चाहिँ त्यसलाई कसरी रेगुलेट गर्छ त भन्ने हिसाबमा चाहिँ त्यो जर्नलिस्टहरूले, सम्पादनहरू गर्नेहरूले सबैजना चाहिँ त्यो एउटा पोलिसीको अन्तर्गत काम गर्ने भएको कारणले गर्दाखेरि त्यो पोलिसीमा नै फेरबदल हुनुपर्छ, पोलिसीले नै यो चिजहरूलाई एड्रेस गर्नुपर्छ र विभिन्न जिम्मेवार भूमिका खेलिरहनु भएको सङ्घ सङ्गठनहरूले यसलाई रेगुलेट गर्नुपर्छ भन्ने कुरालाई चाहिँ विशेष प्राथमिकता दिनुभएको छ। र यो एकदमै यथार्थ पनि हो। इन्डिभिजुअलिस्टिक अप्रोचमा मात्रै गएर पनि हुँदैन। एउटा यदि पुरै मिडिया हाउस नै रेस्पोन्सिबल हुन्छ भने मात्र त्यसमा काम गर्ने मिडिया कर्मीहरू वा भनौँ सञ्चारकर्मीहरू रेस्पोन्सिबल हुनुहुन्छ। यो एकदमै सत्य कुरा रहेको छ र यो एकदमै म धन्यवाद दिन चाहन्छु सङ्गीतजीलाई आफ्नो विचार प्रदान गरिदिनु भएकोमा। अब म नम्रता शर्मा म्यामतर्फ आउन चाहन्छु। सङ्गीतजीले भन्नुभएको कुराहरूमा एडिसन गर्दै त्यो कुराहरूलाई पनि अलिकति एडिसन गर्दै गर्दै र नम्रता म्यामको चाहिँ एकदमै पत्रकारिता क्षेत्रमा लामो अनुभव रहेको छ। 25+ इयर्सको चाहिँ उहाँको एक्सपिरियन्स रहेको छ। तपाईँले चाहिँ पत्रकारिता क्षेत्रलाई एउटा सानो टुसाबाट आज झ्याङ्गिएको अवस्थामा हुन्छ नि देखिरहनु भएको छ। हजुर स्वतन्त्र पत्रकारिताको स्टार्ट भएको 30 इयर्स मात्र भयो र त्यसमा 25 इयर्स हजुरले पत्रकारिता क्षेत्रलाई दिइसक्नु भएको छ भनेपछि हजुरले यहाँबाट धेरै उतार चढावहरू पत्रकारिता क्षेत्रले अनुभव गरेका हरेक कुरा चाहिँ हजुरले पनि सँगसँगै साक्षात्कार गर्दै र यो परिवर्तन सँगसँगै हजुर पनि आफू र पत्रकारिता क्षेत्रको परिवर्तन अनुभव गर्दै आइरहनु भएको पक्कै पनि हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र यो अनुभवहरू हजुरले चाहिँ बिगिनिङमा पत्रकारिता क्षेत्रको स्टार्टिङदेखि आजसम्म चाहिँ गरेका अनुभवहरू, चेन्जेसहरू र नेगेटिभ पोजिटिभ इम्प्याक्ट के परेको छ त समाजमा भन्ने कुरालाई चाहिँ हजुरले अलिकति विश्लेषण गरिदिनुहोस् भनेर चाहिँ म नम्रता म्यामलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद आयुष्माजी। तपाईँ र तपाईँको संस्था, मिराजी, सबैजनालाई एकदम धन्यवाद मलाई बोलाउनु भएकोमा। मलाई चाहिँ आजकल वास्तवमा यङ ग्रुप अफ पिपलहरूसँग इन्टरेक्ट गर्न खुबै रमाइलो लाग्छ, सिकिन्छ पनि धेरै। र फेरि तपाईँहरू नै हो नेपाललाई अगाडि लाने, आफूहरूले गर्न केही इन्टरेक्सन गर्न सक्यो भने रमाइलो लाग्छ। सङ्गीतजीको प्रस्तुति पनि एकदम उहाँले जुन किसिमले एक्सप्लेन गर्नुभयो मलाई साह्रै राम्रो लाग्यो। तपाईँले वास्तवमा हो, म त इन अ वे एन्सियन्टै जस्तो भइसके भने पनि हुन्छ। 46 सालमा वाक स्वतन्त्रता भएपछि चाहिँ नि बल्ल नेपालमा फ्री मिडिया प्रेस चाहिँ नि सुरु भयो होइन। त्योभन्दा पहिला खालि गभर्मेन्ट ओन पत्रिकाहरू राइजिङ नेपाल, नेपाल टेलिभिजन र गोर्खापत्र थियो। अनि हुन त तर तपाईँहरू यङ जेनेरेसनले के बुझ्नुपर्छ भन्दाखेरि त्योभन्दा पहिला पनि नेपालमा जब शाह डिनेस्टी, राणा डिनेस्टीसँग जुत्दाखेरि जुन नेपालको इन्डिपेन्डेन्स, छिमेकी भारतको इन्डिपेन्डेन्स ब्रिटिससँग थियो भने, लडाइँ ब्रिटिससँग थियो भने हाम्रो चाहिँ हामी भित्रकै शासकहरूसँग थियो होइन। र त्यो बेलामा पनि पत्रकारहरू खुले रूपमा बाहिर नआए पनि अन्डरग्राउन्ड पत्रकारिता थियो है। कतिपय बेला पर्चाहरू मात्र हुन्थ्यो, कोड ल्याङ्ग्वेजेसहरू हुन्थ्यो होइन। अब हामीभन्दा सिनियर जेनेरेसनहरूले त्यसरी सूचना प्रभाव चाहिँ नि भइरहन्थ्यो र त्यो सूचना प्रभावको कारण धेरैजना चाहिँ नि जेल जानुहुन्थ्यो होइन। तर 46 सालको आन्दोलन पछि चाहिँ के भयो भन्दाखेरि प्रेस फ्रिडम इस्टाब्लिस भयो नेपालमा। अनि विभिन्न पत्रकारिता, नयाँ पत्रकारिता इस्टाब्लिस हुन थाल्यो होइन। अब त्यसमा एउटा कुरा तपाईँको यङ जेनेरेसनले बुझ्नुपर्ने के छ भन्दाखेरि प्राइभेट सेक्टर प्रेस एकदम राम्रोसँग जग हाल्नुभन्दा पहिला अब 46 सालभन्दा अगाडि त
सरकारी पेपर्सहरू र टिभी थियो हैन तर 46 सालपछि इमिडिएटली चाहिँ नि धेरै जस्तो ट्याब्लोइडहरू भनिन्छन् कि वीकली पत्रिकाहरू निस्किन थाल्यो र तिनीहरू पत्रिका धेरै जस्तो सबै कुनै न कुनै पोलिटिकल पार्टीको मुखपत्रहरू थिए है अनि बिस्तारै पछि गएर कान्तिपुरले चाहिँ नि प्राइभेट सेक्टर हुन त अब यो गभर्नमेन्ट विभिन्न पोलिटिकल पार्टीको मुखपत्रहरू पनि प्राइभेट सेक्टरकै हो हुन त तर एकदम ओपनली एसोसिएटेड विथ दिस पोलिटिकल पार्टी और द्याट पोलिटिकल पार्टी त्यस्तो थियो हैन अनि पछि कान्तिपुरको एन्ट्रेन्स भयो अनि त्यसपछि हाम्रो प्राइभेट सेक्टरको पत्रकारिता सुरु हुँदै गयो त्यो पनि पहिलो दशक जब उनीहरूले कान्तिपुरले पनि स्ट्रगल गरेर नै अहिले जुन ठाउँमा पुग्ने हो पुगेको छ तर अब अहिले चाहिँ नि वास्तवमा नेपालमा पत्रकारिता कर्पोरेटाइज्ड भइसकेको छ सारा संसारभरि नै ग्लोबल ट्रेन्डै अनुसार हाम्रो नेपालमा पनि विभिन्न मिडिया हाउसेसहरू तपाईहरु देख्नुहुन्छ अहिले हैन अन्नपूर्ण हाउस अन्नपूर्णको सेट छ कान्तिपुरको छ फेरि कान्तिपुर ब्रेकअप भएर फेरि रिपब्लिका मिडिया ग्रुप आयो अनि त्यस्तै गरिकन अरु पनि विभिन्न आइरहेछ अहिले इट्स भेरी इन्ट्रेस्टिङ तपाईहरुले यो मलाई सोध्नु भएपछि मलाई यो शेयर गर्न के मन लाग्यो भने इट्स भेरी इन्ट्रेस्टिङ गभर्नमेन्ट पनि छ गभर्नमेन्ट ओन्ड स्टेट मिडिया पनि छ त्यसपछि प्राइभेट सेक्टर कर्पोरेटाइज्ड सेक्टरको एकदम सावी इन्टरनेशनल लेभलको मिडिया सेक्टर पनि छ हाम्रो र त्यसपछि गएर विभिन्न पोलिटिकल पार्टी अफिलिएटेड मुखपत्रहरू पनि अझै छ र इन्ट्रेस्टिङ के छ भने नेपालको लोकतन्त्रमा आज पनि खुला रूपमा यो अफिलिएटेड यो साइड र यसको मुखपत्र भनेर प्रचलित पत्रिकाहरू पनि छन् र त्योसँग आबद्ध पत्रकारहरू पनि छन् हाम्रो नेपाल पत्रकार संघ महासंघ जुन छ त्यो पनि भेरी पोलिटिसाइज छ त्यसैले अहिले अघि संगीतजीले तपाईहरुलाई ग्राउन्ड ले गरिसक्नु भएको छ म त्यो रिपिट गर्दिन अहिले हेर्दाखेरि मैले नेपालको मुभमेन्ट अब 46 सालपछि डेमोक्रेसी रिएस्टाब्लिश्ड भयो हैन जनयुद्ध भयो विभिन्न चीज भएर हामी अहिले चाहिँ नि लोकतन्त्रमा आइपुगेका छौं अहिले नेपाल रिपब्लिक स्टेट छ एउटा ओके न तर यसमा चाहिँ नि नेपालको मिडिया र नेपालको महिलावादी आन्दोलन सँगसँगै तीव्र गतिले अगाडि आएको छ है र म चाहिँ नि अब त्यतिबेला एकदम वर्किङ जर्नलिस्ट थिएँ है म इन्डिपेन्डेन्ट भन्ने एउटा पत्रिका थियो अंग्रेजी वीकली पेपर थियो अनि त्यसको चाहिँ नि त्यसबाट म पहिला तपाईहरुले सुन्दाखेरि पनि अचम्म लाग्थ्यो होला मलाई त्यो पहिला टाइपिङ गर्न पनि आउँदैन थियो म इन्टरभ्यु दिन जाँदाखेरि मनोरञ्जन जोशी भनेको हाम्रो नेपालको अंग्रेजी पत्रकारिता जगतको दिग्गज व्यक्तित्व हो अहिले पनि हुनुहुन्छ उहाँहरूले इन्टरभ्यु लिँदाखेरि अब पहिला त मेरो त्यति बेला राइटिङ स्किल्स मेरो थियो तर एज अ जर्नलिस्ट एक्सपिरियन्स थिएन हैन अनि मलाई इन्टरभ्यु लिएको ब्रिटिश लेडी थियो एउटा ब्रिटिश लेडीले त्यो पत्रिकामा चाहिँ काम गर्नुहुन्थ्यो उहाँ जाने अनि आफ्नै नेपाली चाहियो भन्दाखेरि मलाई चाहिँ त्यो सुनेर म गएँ त्यहाँ हेर्नलाई है त्यो ब्रिटिशले त रिजेक्ट गर्यो मलाई किनभने मेरो त जर्नलिजमको एक्सपिरियन्स थिएन तर इन्टरभ्युको क्रममा मनोरञ्जन जोशी पछाडि बसेर सुनिराख्नु भएको थियो उहाँलाई के लाग्यो बोलाएर के भन्यो भने तपाईमा गट्स छ र तपाईले नेपालको पोलिटिक्स एकदम बुझ्न भएको छ भनेपछि ल हामी आउनुस् भनेपछि म त्यसरी जोइन गरे टाइपिङ गर्दाखेरि अहिले पनि मेरो दुईटा फिंगर्सहरुले हुन्छ तर आई एम भेरी फास्ट हैन र त्यो त्यति बेलाको त्यो पत्रिका चलाउनलाई गर्न पर्ने हरेक काम रिपोर्टिङ देखि टाइपिङ देखि पेज सेटिङ देखि अनि फाइनली म एडिटर पनि भए त्यही दशकमा म एउटा एकदम मेन स्ट्रीम पत्रिकाको एडिटर लेभलसम्म पनि पुगेको थिएँ तर विडम्बना हेर्नुस् त अहिले तपाई आउनु भने अहिलेसम्म पनि कुनै पनि एउटा डेली नेपाली न्यूजपेपरको चीफ एडिटर महिला हुन सकेका छैन हैन त्यो किन त भन्दाखेरि महिलाको क्यापासिटी क्वालिटी नभएर होइन अब यसमा अगेन अघि संगीतजीले भनेको कुरा मलाई एकदम राम्रो के लागेको थियो भने विभिन्न कुराहरू हेर्नु पर्छ के समाजको स्थिति कहाँ छ हामीले हो के रे अटोक्रेटिक मोनार्की लाई हामीले फ्याल्यौं हैन फ्यालेर हामी अहिले लोकतन्त्रमा आयौं जनयुद्ध भयो माओवादी मुभमेन्ट भयो नेपालमा सबै अल ओभर द वर्ल्ड लेफ्ट मुभमेन्ट एन्ड हुँदै गएको बेलामा नेपालमा अहिले नेपाल कम्युनिस्ट पार्टीले रुल गरिरहेछ
हैन त्यो पनि जनयुद्ध लडेर आएको फेरि एकदमै हिस्टोरिकली हेर्ने हो भने अन्डरग्राउन्ड मुभमेन्ट गरेकोले इलेक्सन जितेर पनि आएको छ त्यसैले नेपालमा एक्सपेरिमेन्ट हरेक किसिमको भयो तर अनफर्चुनेटली मानसिकता भनेको अहिले पनि जो रुलिङ पार्टीमा छ उनीहरुको पिपल्स लिडरको सट्टा रुलर्सको माइन्डसेट छ त्यसको मतलब के त भन्दाखेरि फ्युडल र पेट्रियार्कल माइन्डसेट जुन छ त्यो एकदम हावी छ र यो कुराले अनफर्चुनेटली के गर्छ त भन्दाखेरि देशभित्र भएको अहिलेको आर्थिक सामाजिक राजनैतिक ट्रेडिसनल हैन रिलिजियस हरेक कुरामा यो इन्टिग्रेटेड रूपमा भित्र गएर यसको रिफ्लेक्सन लेखाइमा पनि हुन्छ मानसिकतामा पनि हुन्छ र कार्यक्रममा पनि हुन्छ है अब आयो पत्रकारिताको रोल है त मलाई सोध्नुहुन्छ भने त नेपालको पत्रकारिताले नेपाललाई लोकतन्त्रमा ल्याउन ठूलो हात छ धेरै छ मलाई याद छ 46 साल 90 को दशकमा पहिला एकदम पिपल्स इश्यूजहरु अरुण 3 मुभमेन्ट आयो एन्भाइरोन्मेन्टल रिलेटेड इश्यूजहरु आयो त्यसपछि विभिन्न पोलिटिकल पार्टीजहरुको इन्टरप्ले आयो त्यो सबै कुरामा सत्य तथ्य त पत्रकारिता जगतले नै बाहिर ल्याएको हो नि हैन र त्यो ल्याइ नै रहेको थियो अन्डरग्राउन्ड मुभमेन्टको विभिन्न कुराहरु जुन अन्डरग्राउन्ड मुभमेन्ट भित्रका कुराहरु थिए सरकार र अन्डरग्राउन्ड मुभमेन्टको रिलेसनको थियो भित्र पार्टीजहरु भित्रका कुराहरु थिए ती सब अहिले पनि हेर्नुस् न तपाईले सम्पादक लेभलमा बस पहिला रिपोर्टरको रूपमा काम गर्नेहरु सम्पादक पुगेपछि घरको कन्ट्री भित्रको इन्टिग्रेसिजहरु देखेपछि अहिले किताबहरु पनि निस्किन थालेको छ विभिन्न हैन भन्दाखेरि यो दौडान र यो इतिहास चाहिँ नि बाहिर निकाल्ने पत्रकारिता जगत र पत्रकारहरुले नै हो तर ह्याभिङ सेड दैट म फेरि संगीतजीसँग यो कुरामा पनि सहमत के छु भने नेपालमा अहिले म चाहिँ के भन्छु एकदम राम्रो वर्ल्ड लेभलका जर्नलिस्टहरु पनि छन् हैन मिडिया सेटिङहरु पनि छ तर एकदमै कोट एन्ड कोट येलो जर्नलिजम पनि छ क्यारेक्टर असासिनेसन है नचाहिने किसिमले फ्ल्याग आउट गर्ने त्यो सब पनि छ तर केही समय अगाडि कोभिड स्टार्ट भइसकेपछि हाम्रो प्रेस फ्रीडम डेमा एउटा आर्टिकल नेपाल टाइम्समा मैले लेखेको थिएँ जर्नलिजम इज नट अ क्राइम एन्ड फेक न्यूज इज नट जर्नलिजम भनेपछि अब अहिलेको पुस्ताले बुझ्न पर्ने कुरा के छ भने फेक न्यूज भनेको त जर्नलिजमै होइन सोशल मिडियाले अनेक थरीको कुरा कसैको इन्ट्रेस्टको लागि पहिला त कमसे कम यो पोलिटिकल पार्टी र यो मान्छेसँग अफिलिएटेड पेपर भनेर थाहा हुन्थ्यो अब सोशल मिडियामा यस्तो सिटिजन जर्नलिस्टहरु आइदिन्छन् जसले फेक न्यूजलाई करेक्ट न्यूज बनाएर फाल्छ है त तपाईको जेनेरेसनले त्यो बुझ्न एकदम जरुरी छ त्यो गलत कुरा हो तर यसको मतलब यो होइन कि त्यो जर्नलिजम हो होइन जर्नलिजमको काम सत्य तथ्य बाहिर निकाल्ने अहिले राइट टु इन्फर्मेसन छ अहिले पनि हामीहरु जस्तो पत्रकारहरुलाई पनि इन्फर्मेसन पाउन गाह्रो भयो कोभिडमा झन् त्यो गाह्रो छ अस्ति भर्खर मैले एउटा म अहिले रेगुलर कलम एभ्री वेडनेसडे राइजिङ नेपालमा आउँछ र लास्ट वीकमा तपाईले हेर्नुभयो भने यो सुइसाइड केसमा लिंक गरेर एकजना अछामको एकजना व्यक्तिको एकदम लोएस्ट लेभलको स्टाफको सुइसाइडको केसमा त्यो कसरी त्यो सुइसाइड अभोइडेड हुन सक्थ्यो भनेर इन्फर्मेसन खोताल्न यहाँ बसेर गाह्रो छ तर गर्न खोज्यो भने सकिन्छ नसकिने होइन अहिले चाहिँ नि पत्रकारहरुलाई आफ्नो फिंगर टिप्समा यति शक्ति छ र यो दूरसञ्चारले यति शक्ति दिएको छ आफ्नै कोठामा बसेर पनि खोतेलेर इन्फर्मेसन निकाल्न सकिन्छ तर त्यो मेहनत चाहिँ पत्रकारले गर्नु पर्यो अल्छी काम भएर खाली सोशल मिडियामा हेरेर फेक न्यूजको पछाडी दौडिने काम गर्न भएन त्यो गर्ने हो भने त्यो त पत्रकारै होइन नि हगि तर अनि अर्को कुरा अब धेरै अलि तपाईले सोधेको प्रश्नमै उ गरेर गर्न खोजिरहेको छु पछि फेरि केही सोध्नुहुन्छ भने सो धेरै बोले कि जस्तो पनि लाग्यो नम्रता म्यामले चाहिँ आफ्नो एक्सपिरियन्स अनुसारको नै एकदमै इन्साइटफुल कुराहरू हामीसँग सेयर गर्नुभयो हैन हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ जुन पत्रकारिता क्षेत्र प्रति थियो त्यो अन्डरस्ट्यान्डिङ चाहिँ अझ मलाई बढेको जस्तो फिल भयो किनभने जस्तो हाम्रो यो प्रेस स्वतन्त्रता हुन भन्दा अगाडिको कुराहरू जस्तो कसरी चाहिँ पत्रकारिता गरिन्थ्यो भन्ने कुराहरू चाहिँ हामी युवा पुस्ताले बुझ्नु पनि आफैमा ठूलो कुरा हो किन भन्दा त्यो हजुरहरू जुन संघर्ष गरेर आज यहाँसम्म आइपुग्नु भएको छ त्यो संघर्षलाई चाहिँ हामीले
रेस्पेक्ट दिनको लागि पनि अहिलेको जुन यङ्स्टरहरू पत्रकारिता क्षेत्रमा लाग्नु भएको छ उहाँहरूले यो इतिहास बुझ्न अत्यन्तै जरुरी छ। किन भन्दा त्यो बेलामा त्यस्तो सङ्घर्ष गरेर सही न्युजहरू र अनि त्यस पछाडि परिवर्तनका निम्ति जब पत्रकारहरू लड्नु भएको थियो भने आज आएर चाहिँ हाम्रो यङ्स्टर पत्रकारहरूले त्यो मर्मलाई बिर्सिएर यदि एकदमै आफ्नो हुन्छ नि पपुल्यारिटीका लागि 2-4 पैसा कमाउनका लागि चाहिँ यदि फेक न्युजहरूलाई टक्सिक कन्टेन्टहरूलाई चाहिँ सोसियल मिडियाको माध्यमबाट अनलाइन कन्टेन्टको माध्यमबाट यदि सम्प्रेषण गर्नुहुन्छ भने त्यो भनेको केवल हाम्रो जनता र मानिसहरूप्रतिको मात्र घात होइन कि समग्र पत्रकारिता क्षेत्रको जुन एउटा मर्म छ त्यो मर्ममा नै घात गरेको चाहिँ हामी अनुभव हुन्छ होइन। र त्यसका लागि चाहिँ यो इतिहास बुझ्नको निम्ति यो सङ्घर्ष बुझ्न अत्यन्तै जरुरी थियो र त्यो सङ्घर्ष नम्रता म्यामले चाहिँ बताउनु भएको छ र यसका लागि चाहिँ म एकदमै आभारी छु नम्रता म्याम प्रति। र यस्तै गरेर उहाँले के कुरा पनि कोट गर्नु भएको छ भन्दाखेरि हाम्रो वुमेन जुन इम्पावरमेन्टको कुरा छ यो वुमेन इम्पावरमेन्टमा चाहिँ पत्रकारिता क्षेत्रबाट पनि एकदमै ठुलो योगदान भइरहेको अवस्था छ। र आजको समयमा आउँदाखेरि चाहिँ हाम्रो यङ्स्टर्सहरू हामी आजको टाइममा आउँदाखेरि हामी अत्यन्तै पहिलाको समय भन्दा चाहिँ हामी धेरै इम्पावर्ड भइसकेको अनुभव गर्दछौँ। एउटा न्युज आफैमा इन्डिपेन्डेन्ट क्षेत्र रहेको छ तर यो इन्डिपेन्डेन्ट जुन पत्रकारिता क्षेत्र छ यो क्षेत्रमा चाहिँ हाम्रो वुमेन पार्टिसिपेसनमा किन यति धेरै असहजता रहेको छ, किन यति धेरै चाहिँ प्रब्लम भएको छ। एउटा कुनै पनि नेसनल अथवा डेली न्युज पेपरको चाहिँ चिफ एडिटरसम्म वुमेन हुन सकिरहेको छैन भनिरहँदाखेरि चाहिँ यो किन भइरहेको छ यस विषयमा चाहिँ आफ्नो धारणाहरू राखिदिनको लागि म हाम्रो अजवी म्यामलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। उहाँ आफै पनि हुन्छ नि फिमेल इस्युजहरूको बारेमा बोलिरहनु भएको लेखिरहनु भएको पत्रकार हुनुहुन्छ र म उहाँबाट चाहिँ इन्साइटहरू चाहन्छु कि के कस्ता प्रब्लम्सहरू चाहिँ एज अ वुमेन हामीले फेस गर्नु परिरहेको छ पत्रकारिता क्षेत्रमा, च्यालेन्जेसहरू के छन् र त्यसलाई ओभरकम हामीले कसरी गर्न सकिन्छ भन्नेमा चाहिँ आफ्नो एउटा धारणा व्यक्त गरिदिनु हुन म अजवी म्यामलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। हस्, बहुत धेरै धेरै धन्यवाद आयुष्मा जी। नम्रता म्यामको कुरा सुन्न पाइयो। एकदमै अब सिनियर पत्रकार अग्रज हुनुहुन्छ उहाँले पनि केही कुरा त कोट गर्नुभएको छ। पक्कै पनि उहाँले भने जस्तै महिलाहरूलाई पत्रकारितामा आउनको लागि एक त नेपाली सोसाइटी नै पितृसत्तात्मक सोसाइटी छ। यो अब तपाईँ हामी सबैले भोगेर बुझेर नै आएका छौँ। अनि पत्रकारिता फिल्ड नै यस्तो छ कि जहाँ जति बेला पनि तयार भएर बाहिर निस्किनु पर्ने, जति बेला पनि रिपोर्टिङमा हिँड्नुपर्ने। अब कति बेला के हुन्छ केही कुनै स्योर टाइमको पनि स्योर छैन यसमा। अब केही कुराको नेम छैन। अब त्यो भएर पनि अलिकति आउनकै लागि टिक्नकै लागि पनि गाह्रो छ। अर्को कुरा चाहिँ केही अनुभव भएकाहरू अलिकति जानेका व्यक्तित्वहरूलाई पनि अब समाजमा जस्तै हाम्रो चलन चल्ती जस्तो छ त्यस्तै गरी हाम्रो मिडिया हाउसहरू पनि पितृसत्तात्मक सोचबाट बाहिर जान अछुतो हुन चाहिँ पक्कै पनि सकेका छैनन्। त्यहाँ पनि त्यही समाजका मान्छेहरू त्यही गएर उहाँहरूले ह्यान्डल गर्ने हो। अलिकति त्यसमा पनि गाह्रो छ। क्षमता भएकाहरूलाई तैँले गर्न सक्दिनस् होला, उहाँले डाइरेक्ट गर्न दिने नदिने त कुरा, सक्ने नसक्ने त एउटा पाटो भयो। अवसर दिनै नखोज्ने बिटहरूको प्रब्लम हुन्छ। अब गर्न चाहेको बिटहरू पनि महिलाहरूलाई सकभर अलिकति चुनौतीपूर्ण सङ्घर्षपूर्ण बिटहरूमा पनि अलिकति पर धकेल्ने, सक्दिनस् भनेर प्रश्न उठाउने जस्तो समस्याहरू देखिन्छ। जतिसुकै चर्चित मिडिया हाउसहरूमा पनि त्यो खालको प्रब्लम देखिन्छ। अनि प्रायः जसो बौद्धिक वर्गहरू पत्रकारितामा मात्रै नभएर तपाईँले समाजको अरू फोरमहरूमा पनि हेर्नु न, बौद्धिक भन्ने बित्तिकै, बोल्न जान्ने भन्ने बित्तिकै पुरुषहरूको ट्याग आउने के। अब इभन हामीले पढेको पाठ्यक्रममा पनि बुवा अफिस जानुहुन्छ, आमाले भात पकाउनुहुन्छ भन्ने टाइपको इक्जाम्पल पढेर हामी हुर्किन्छौँ कि। हामीले मेरो बच्चालाई आमा अफिस गएर कमाउने भन्ने तरिकाले इक्जाम्पल सुन त पढाइएको हुँदैन। हाम्रो सिलेबसदेखि नै त्यहाँनिर डिस्क्रिमिनेसन सुरु भएको हुन्छ। त्यसरी हुर्केको बच्चाहरू, अब त्यसरी हुर्केको छोरा छोरी, दाइ भाइ, अब त्यही सोसाइटीबाट गएको व्यक्ति नै पुग्ने हो पत्रकारिता। अब सञ्चार माध्यमका बोसहरू, सम्पादकहरू, चिफहरू अब
पेपरमा मात्र नभएर टिभी अरू हरेक क्षेत्रमा सरकारी मिडियाहरूमा पनि त्यो देखिन्छ। अलिकति चान्स एक त च्यालेन्ज पनि छ, अर्को कुरा चान्स पनि छैन। अनि शङ्का गर्ने जहिले पनि अब शङ्का गर्ने सक्दिनस् होला भनेर अलिकति गर्न दिने त कुरा छँदै छैन के। चान्स जाऊ न तिमी हेर न भनेर त्यो अवसर दिने कुरा त छँदै छैन होइन। उहाँले यो सक्नुहुन्छ नि, उहाँले लेख्नुहुन्छ, सफ्ट स्टोरी गर्नुहुन्छ, उहाँले इन्टरटेन हेर्नुहुन्छ, यस्तो गर्नुहुन्छ, त्यो टाइपको पहिल्यै भाग लगाइदिने टाइपको त्यो चाहिँ धेरै नै हुन्छ। त्यही भएर पनि होला अलिकति महिलाहरू चाहिँ माथिल्लो पोस्टमा नपुगेको भन्ने लाग्छ मलाई। अझै म्यामले चाहिँ अब के कस्ता प्रब्लमहरू चाहिँ फेस गर्नु परेको छ भन्ने कुरालाई चाहिँ राम्रोसँग एक्सप्लेन गरिदिनु भएको छ। अब त्यो मैले चाहिँ अलिकति सानो प्रश्न अझै जोड्न चाहेँ। अब त्यो प्रब्लम्सहरू हुँदाहुँदै पनि हाम्रो अहिले महिला सञ्चारकर्मीहरू चाहिँ जोडिराख्नु भएको छ सञ्चार क्षेत्रमा। उहाँहरूले चाहिँ हुन्छ नि, तपाईँ आफैहरू पनि एकदमै ठुलो एक्जाम्पल हुनुहुन्छ। नम्रता म्याम हजुर हुनुभयो, हजुरहरूले एकदमै ठुलो योगदान दिइरहनु भएको छ नेपालको पत्रकारिता क्षेत्रमा भने। अब आउने यङ्स्टर्सहरू जुन महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कस्तो खालको एउटा हुन्छ नि अट्र्याक्सनको लागि चाहिँ हामीले के कस्तो कामहरू गर्न सकिन्छ जसको कारणले गर्दाखेरि वुमन पार्टिसिपेसन पनि पत्रकारिता क्षेत्रमा बढाउन सकिन्छ भन्ने विषयमा पनि अलिकति तपाईँको दृष्टि भनिदिनु न। हुन्छ आयुष्माजी, पक्कै पनि यो एक त महिला मात्रै नभनौँ, अहिलेका यङ जेनेरेसनहरूले चाहिँ अब टिभी एङ्करहरूले पनि प्रायः जसो न्युज पढ्ने के बाहिर देखिने सोपिस टाइपकोमा पनि सोटिप्सन धेरै देखिनुहुन्छ। रिपोर्टिङमा नलगाउने के उहाँहरूलाई न्युज पढ्ने टाइपमा। अब अरूहरूमा पनि त्यस्तो भन्दा पनि म रिपोर्टिङमै जान्छु, म यो गर्छु भन्ने खालको एउटा डेलिगेसन चाहिँ हुनैपर्छ। अनि मैले अब धेरै जसो म मात्र नभएर धेरै जसो भर्खर आउँदै गर्नुभएको पत्रकार महिलाहरू अब जागिर मात्रै खाने के, अब आफूलाई जे दियो त्यही मात्रै गर्ने भन्दा पनि मैले केमा अलि दक्षता बनाउने हो त, मेरो भोलिको बाटो के हो, मैले के दिने हो त, कस्तो कुराहरू खोतल्ने हो त। म पछाडि अब टिआरपी बढ्ने अब भाइरल हुने खालको न्युजको पछाडि लगेर 2-4 महिना भाइरल हुने हो, या वास्तवमै समाजको लागि चाहिने पत्रकारिता गर्ने हो, समाजका प्रब्लमहरू मैले देख्दै गरेको समस्याहरूलाई उठाउने हो, अथवा कहीँ कतै उहाँहरूलाई सहयोग गर्न मिल्ने ठाउँ छ भने मैले लेखेर हुन्छ कि रिपोर्ट बजाएर हुन्छ कि एउटा भिडियो पब्लिस गरेर हुन्छ कि के गरेर हुन्छ त, त्यो लेभलमा आफूलाई तयारी त गर्नै पर्छ, डेलिगेसन त हुनै पर्छ। अर्को कुरा पढ्नु पनि पर्छ। पत्रकारिता चाहिँ एउटा मात्रै सब्जेक्टको जानकार भएर मात्र नहुने पेसा भएको भएर एकदमै धेरै एकै सेकेन्डमा एकै मिनटमा धेरै कुराहरू चेन्ज भइरहेको हुन्छ होइन। अनि विश्वव्यापी रूपमै सबै कुरामा आफूलाई अपडेट राख्न चाहिँ अत्यन्तै जरुरी छ भन्ने लाग्छ मलाई होइन। अब एउटा मात्र न्युज लेखेर त्यसको एउटा न्युजले सधैँभरि जिन्दगी चल्ने पनि होइन, धेरै विषयमा जानकारी भयो भने आफूले गरेको काम पनि अलिकति पर्फेक्ट हुन्छ भन्ने लाग्छ। अनि अझ अरूहरूलाई अरू महिलाहरूलाई विशेष त अलिकति पत्रकारितामा ल्याउनको लागि हुन त पछिल्लो समय देखिन्छ अलिकति सहभागिता बढ्दो देखिन्छ है, तर सहभागिता बढ्दो देखिए पनि बिस्तारै बिस्तारै अपसेट हुने, निराशाजनक कुराहरू गर्ने, के हुन्छ र यस्तो उस्तो भन्ने टाइपको धेरै महिलाहरूले, धेरै लेडिजहरूले चाहिँ जागिर 3-4 वर्ष गर्ने, 5-6 वर्ष गर्ने, कन्टिन्यू नगर्ने, एक त घरायसी प्रब्लमहरू भइरहेको हुन्छ, अर्को कुरा फेस गर्न सक्नु भएको हुन्न, अर्को कुरा चाहिँ अपडेट आफूलाई चाहिँ कहाँ के भइरहेछ, आफ्नो विषयमा कति कुराहरू चेन्ज भइरहेछ, लक्कै कुराहरूदेखि लिएर त्यो कुरामा अपडेट नहुनु भइरहेको हुन्छ। ती सबै कुराहरू चाहिँ अब एकैले जानको लागि, ती सबै कुरामा नलेज हुनको लागि, जान्नको लागि जरुरी छ भन्ने लाग्छ मलाई। थ्याङ्क यू अज्वी म्याम, उहाँले चाहिँ एकदमै इन्साइटफुल कुराहरू दिनुभएको छ र यो जुन एउटा मोटिभेसन छ र यो चाहिँ छ त्यो सम्पूर्ण अब जोइन हुन चाहने पत्रकारहरूले चाहिँ सुन्नै पर्ने भोइस हो, किनभने उहाँको एक्सपिरियन्सबाट उहाँले सेयर गरेका कुराहरू अत्यन्तै इम्पोर्टेन्ट छन् र यी कुराहरूलाई मध्यनजर गर्दै अगाडि बढ्नुहुनेछ अब पत्रकारिता क्षेत्रमा अब आउने व्यक्तित्वहरू भन्ने कुरामा चाहिँ म आशावादी छु। जे गर्न सक्दिनस् भनेर ब्याकमा राखेको हुन्छ, त्यही चाहिँ गर्छु भनेर एउटा जुनुन चाहिँ हुन जरुरी छ भन्ने लाग्छ। जागिर मात्रै खाने भन्दा पनि मैले यही पेसामा केही गर्ने नै हो, मेरो लागि गर्ने हो, मैले लेख्ने हो भन्ने खालको चाहिँ हुनै पर्छ भन्ने लाग्छ मलाई चाहिँ। यो चाहिँ
समाजलाई चाहिँ मैले मेरो पत्रकारिताले समाजमा परिवर्तन ल्याउने छु, मेरो एउटा मैले मानिसको चेतना स्तरमा सूचनाको प्राप्तिमा चाहिँ मैले परिवर्तन ल्याउने छु भन्ने एउटा अठोटका साथ चाहिँ पत्रकारिता क्षेत्रमा लाग्नुपर्छ भन्ने खालको चाहिँ सायद अजबी म्यामले त्यही मनाशय प्रदान गर्न खोज्नु भएको हो भन्ने मलाई लाग्छ। र यो पत्रकारिता क्षेत्र मात्र नभएर हरेक क्षेत्रमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। आफूले जुन प्रोफेसनमा लागेको छ त्यो प्रोफेसनले चाहिँ समाजलाई नै मैले परिवर्तन गर्छु भन्ने खालको एउटा अठोट चाहिँ हुनै पर्ने देखिन्छ। यसको लागि धेरै धेरै धन्यवाद अजबी म्याम। अब मेरो प्रश्न चाहिँ फेरि सङ्गीतजीलाई रहेको छ। सङ्गीतजी आफैमा पनि नयाँ पत्रिका, नेपाल खबर, अन्नपूर्ण पोस्ट, कान्तिपुर मिडिया लगायतका नेपालका चाहिँ एकदमै ठुलो मेन स्ट्रिम मिडियामा भइसक्नु भएको छ र अहिलेको अवस्थामा हाम्रो नम्रता म्यामले पनि भन्नुभयो, हजुरले पनि उठाउनु भएको विषय थियो कि यो जुन हाम्रो मेन स्ट्रिम मिडिया छ यो आफैमा पनि कतिपय क्षेत्रमा चाहिँ पोलिटिकल्ली इन्फ्लुएन्स्ड अथवा भनौँ बिग कर्पोरेट जायन्टहरूले चाहिँ यसलाई कन्ट्रोल गरिरहेको, इन्फ्लुएन्स गरिरहेको अवस्था छ। र यस्तो अवस्थामा चाहिँ जुन हाम्रो आर्थिक, राजनैतिक जति पनि न्युजहरू प्रवाह हुन्छन् जनता समक्ष, ती न्युजहरू चाहिँ आफैमा इन्डिपेन्डेन्ट र अनबायस्ड चाहिँ कतिको हुन सम्भव छ र त्यो इन्डिपेन्डेन्स नहुनको कारणले गर्दाखेरि चाहिँ जनमानसमा जुन एउटा नेगेटिभ न्युजहरू फैलिरहेको छ यसप्रति चाहिँ हजुरको विचार के रहेको छ, कस्तो खालको अनुभव रहेको छ भन्ने कुरा चाहिँ म सङ्गीतजीबाट जान्न चाहन्छु। धन्यवाद आयुष्माजी। धन्यवाद आयुष्माजी। अब हाम्रो पत्रकारिता मैले सुरुमा पनि भनेको थिएँ कि हाम्रो समाज को व्यवस्था जस्तो छ त्यसको एउटा सामान्यतः त्यसैको प्रतिबिम्ब जस्तो छ, हुनुपर्ने चाहिँ त्यस्तो थिएन। जस्तो एउटा भनाइ छ कि प्रसिद्ध भनाइ छ, पत्रकारिता भनेको राज्यको चौथो अङ्ग हो भनिन्छ। हाम्रो सञ्चार माध्यम पनि हाम्रो राज्यको जस्तो सिस्टम छ, जुन प्रणाली छ र हाम्रो समाजको जुन प्रणाली छ त्यसको चौथो खम्बा जस्तो मात्रै भयो। म चाहिँ के ठान्छु भने चौथो खम्बा राज्यको संरचना जस्तो छ त्यसको चौथो खम्बा मात्रै भएर एउटा जिम्मेवार पत्रकारिता हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हाम्रो राज्य, मैले सुरुमा पनि भनेको थिएँ कि हाम्रो समाज व्यवस्था अहिले पनि पितृसत्तात्मक छ। अब पत्रकारिता चाहिँ त्यही पितृसत्तात्मक समाजको निरन्तरताको जिम्मेवार हुन मिल्दैन। अब हाम्रो समाजमा जात व्यवस्था छ भने अथवा हाम्रो लोकतन्त्रलाई त्यही जात व्यवस्थाले चलाइरहेको छ भने हाम्रो पत्रकारिता त्यसैलाई जोगाउन जिम्मेवार त छैन भन्ने प्रश्न हामीले आफैलाई गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र जुन तपाईँले अर्को कुरा भन्नुभयो कि अहिले एउटा प्राइभेट सेक्टर मिडियामा आएपछि, अघि नम्रता दिदीले पनि भन्नुभएको थियो कि 46 सालपछि लगत्तै चाहिँ हाम्रो प्राइभेट मिडिया एकदम सबभन्दा बलियो भएर आएको बेला भनेको चाहिँ 46 सालको आन्दोलनपछि हो। त्योभन्दा अगाडि कि सरकारी मिडिया थियो कि इन्डिपेन्डेन्ट मिडिया पनि यो खालको पावरफुल थिएन। त्यति बेला पनि राजनीतिक पार्टी वा समूहहरूले आफ्ना आफ्ना ससाना एउटा मिसन पत्रकारिता त गर्थे, तर यो निजी पत्रकारिता अहिलेको जस्तो स्थितिमा थिएन। त्यस्तो हुनमा चाहिँ राजनीतिक परिवर्तन र त्यसपछि हाम्रो राज्यले लिएको यो अर्थ राजनीतिक प्रणाली जुन छ, न्यू लिबरल सिस्टम आयो, त्यसले बजार व्यवस्था पनि एकदम बढेर गयो र सँगसँगै त्यसले निजी यो सञ्चार माध्यमलाई पनि बढावा दियो। र अहिले हामी कस्तो स्थितिमा हामी छौँ भने राज्यले सञ्चालन गरेका मिडियाहरू टोटल्ली राज्यका मुखपत्र जस्तो मात्रै छन्। त्यसपछि निजी स्तरका जति पनि मिडियाहरू छन् तिनीहरू चाहिँ बजारका मुखपत्र जस्ता मात्रै छन् र त्यहाँ काम गर्ने पत्रकारहरू चाहिँ त्यसको एउटा निश्चित सीमाभित्र, नियमभित्र रहेर आफूले काम गर्नुपर्ने स्थिति छ। यो स्वतन्त्र पत्रकारिता त हामी भन्छौँ, तर पत्रकारिता त्यति स्वतन्त्र छैन जति यो समाजलाई आवश्यक छ। हाम्रो मिडिया हाउसहरू त्यो लाइन क्रस गर्न चाहँदैनन्, जुन लाइनले चाहिँ हाम्रो समाजमा विभिन्न विभेदहरू, विभिन्न चाहिँ यो विकृतिहरू कायम राखेको छ, त्यो लाइन क्रस गर्न चाहँदैनन् जस्तो म देख्छु। त्यस्तो यदि चाहन्थे भने हाम्रा मिडिया हाउसहरू वा हाम्रा सम्पादकीय टेबलहरू, हाम्रा डेस्कहरू चाहिँ समावेशी भइसक्नु पर्थ्यो। किनभने 46 सालपछि र अझ 62-63को आन्दोलनपछि हाम्रो समाजले र हाम्रो राजनीतिक आन्दोलनले बनाएका कानुनहरू, नीतिहरू, विधि विधानहरूले चाहिँ समावेशिताका लागि धेरै ढोकाहरू खोलिसकेको छ। तर यो विगत पछिल्लो जनआन्दोलन यता पनि हामीले झन्डै 1.5 दशक बिताइसक्यौँ।
46 साल यता भन्ने हो भने हामीले 3 दशक बिताइसक्यौँ। यो 3 दशकमा पनि अहिले नम्रता दिदीले भन्नुभयो जस्तो हाम्रो मिडियाको, निजी मिडियाको एकदम नेतृत्व गर्ने तहमा महिलाहरू पुगेको हामीले देख्न पाएका छैनौँ। वा हाम्रो वर्ण व्यवस्थाले बनाएको जुन जात व्यवस्था छ त्यसमा आधारित जुन ब्राह्मण, क्षेत्री, त्यसपछि वैश्य, शूद्र भन्ने जुन वर्ण व्यवस्था छ त्यसमा दलितले नेतृत्व गरेको वा महिलाले नेतृत्व गरेको वा कुनै पहाड र मधेसको कुरा हेर्नु भने मधेसको पत्रकारले नेतृत्व गरेको खालको मिडिया हामीले देख्न नपाउनु भनेको हामी समावेशी भइसकेका छैनौँ भन्ने कुरा त्यहाँबाट देख्न सकिन्छ। र अर्कोतिर यो जुन तपाईँले कर्पोरेट मिडियाहरूको कुरा गर्नुभयो, जति पनि प्राइभेट मिडियाहरू छन् तिनीहरू टिक्ने भनेको चाहिँ बजारको विज्ञापनहरूका आधारमा हो। उनीहरू टिक्ने एउटा मुख्य आधार भनेको, मुख्य स्रोत भनेको विज्ञापन हो। र त्यो विज्ञापन दिने निकाय भनेको सबभन्दा ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू वा ठुल्ठुला नेसनल कम्पनीहरूले उनीहरूलाई विज्ञापन दिने हो। र ती मल्टिनेसनल वा नेसनल ठुल्ठुला जति कर्पोरेट विज्ञापनदाताहरू छन् तिनीहरू कसरी चलिरहेको छन्, तिनीहरूले चाहिँ राज्यलाई कर तिरेको छन् कि छैनन्, तिनीहरूले चाहिँ सामाजिक उत्तरदायित्व पालना गरेका छन् कि छैनन्, वा मुनाफाका लागि मात्रै तिनीहरूले कुनै एकदम कीर्तिपूर्ण काम पो गरेका छन् कि भन्ने कुराको नियमन गर्ने जिम्मेवारी पनि पत्रकारिताको यदि हो भने त्यो काममा चाहिँ हाम्रो पत्रकारिताले नेतृत्वदायी भूमिका निर्वाह गरेको छैन। किनभने हाम्रो सम्पादकीय पोलिसीभित्र त्यो विज्ञापन आउने ठुल्ठुला निकायहरू जसरी राज्यको फन्डिङमा चल्ने वा राज्यको एउटा मुखपत्रकमा चल्ने रेडियो, टेलिभिजन, गोर्खापत्र, राइजिङ नेपालहरू जसरी सरकारको चाहना अनुसार मात्रै तिनीहरूको सम्पादकीय नीति चल्छ, ठिक त्यसै गरी बजारको भन्दा बाहिर चाहिँ हाम्रो निजी क्षेत्रका मिडियाहरू जान सकेको देखिँदैन। अब यसको विकल्प के हुन सक्दो हो भन्ने कुरामा चाहिँ हामीले अलिकति नीतिगत रूपमै छलफल गर्नुपर्छ भन्ने लाग्छ। यसबारेमा अलिकति नम्रता दिदीले पनि राख्नु होला। धन्यवाद। सङ्गीत जीले चाहिँ एकदमै राम्रो कुरा गर्नुभएको छ। अब हाम्रो जति पनि मिडियाहरू छ त्यो चाहिँ इदर कर्पोरेट हाउसहरूको चाहिँ मुखपत्रको रूपमा अथवा पोलिटिकल जस्तो अब राज्य सत्ताको मुखपत्रको रूपमा नै अझै अहिलेको अवस्थामा आइपुग्दाखेरि पनि यसरी नै कायम भइरहेको छ। र यसका निम्ति चाहिँ नीतिगत रूपमा हामीले परिवर्तन ल्याउनु पर्छ भन्ने मान्यता चाहिँ सङ्गीतजीले राख्नु भएको छ। र यो चाहिँ एकदमै सही कुरा पनि हो। अब अघि नै हामीले डिस्कस गरे जसरी नै यो आफैमा एउटा इन्डिभिजुअलले भन्दा पनि हाम्रो समग्र सोचमा, हाम्रो चेतना स्तरमा, किनभने जनताहरूले पनि अब हामीलाई यस्तो खालको पत्रकारिताको आवश्यकता छ, हामीले चाहिँ यो खालको कन्टेन्टहरूलाई चाहिँ सही मान्छौँ भन्ने खालको एउटा जुन क्रिटिसिजमको कुरा हुन्छ त्यो पनि जनताहरूमा चाहिँ वृद्धि हुन एकदमै जरुरी छ। र त्यसका निम्ति हाम्रो चेतना स्तरमा वृद्धि आउन चाहिँ म जरुरी ठान्दछु। किन भन्दा अब हामीले मिडियालाई नै सोल राइट दिइसके पछाडि हामीले आफ्नो हिसाबले सही गलत छुट्याउनु भन्दा पनि एउटा पर्टिकुलर मिडियाले केही कुरा लेखेको छ भने त्यसमा चाहिँ कुनै सेकेन्ड थट नदिइकन त्यो मिडियाबाट आएको हो भनेपछि त्यो एकदमै फ्याक्ट हो भनेर हामीले त्यसरी लिइरहेको अवस्था छ अहिले। इभन शिक्षित वर्गमा पनि यो खालको समस्या चाहिँ हामीले देखिरहेका छौँ। र यस्तो अवस्थामा चाहिँ शिक्षा भनेको केवल जुन हामीले स्कुलमा गएर कलेजमा गएर लिने एजुकेसन सिस्टम मात्र नभएर एउटा चेतना स्तरमा जनमानसमा चाहिँ वृद्धि आउनुपर्छ। र त्यो सँगसँगै जब समाजमा परिवर्तन आउँछ मिडिया पनि आफै अकाउन्टेबल र अझ बढी हुन्छ नि उत्तरदायी हुँदै अगाडि बढ्छ भन्ने जस्तो चाहिँ मलाई पनि लाग्दछ। र यो सँगसँगै मैले जुन सङ्गीतजीले भन्नुभयो, नम्रता म्यामले चाहिँ त्यो विषयमा पनि अलिकति अझ प्रष्ट गराइदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। र साथसाथै चाहिँ अर्को हाम्रो एउटा के अहिले एकदमै प्रब्लमेटिक रूपमा के देखिरहेको छ भन्दाखेरि जुन डिजिटलाइजेसनको कारण एउटा हाम्रो लागि अत्यन्तै डिजिटलाइजेसन भनेको चाहिँ हाम्रो लागि ठुलो गुणको रूपमा हामीलाई साबित भएको छ। हामी चाहिँ जहाँ बसेर पनि सम्पूर्ण विश्व जगतमा के भइरहेको छ अहिलेको अवस्थामा, कुन ठाउँमा इकोनोमिक अवस्था के छ, पोलिटिकल अवस्था के छ, राष्ट्रहरू कसरी अगाडि बढिरहेका छन्, त्यो सम्पूर्ण न्युजहरू चाहिँ हामीले हुन्छ नि आफ्नो फिङ्गर टिपमा नै स्मार्टफोनबाट नै हामीले आफ्नो डेटा अन गरेर, हामीलाई इभन अहिले वाइफाईको जरुरत छैन, हामीले डेटा अन गरेर यो न्युजहरू पाइरहेको अवस्था छ। र यस्तो अवस्थामा चाहिँ हामीले अघि नै डिस्कसन गरे जसरी चाहिँ विकृतिहरू पनि मौलाइँदै गइरहेको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि एकदमै फ्याक्टलेस होइन, हाम्रो हेडलाइन्स केन्द्रित भएर बाहिर हेडलाइनमा एउटा कुरा छ, भित्र कन्टेन्टमा जाँदाखेरि चाहिँ केही पनि भित्र केही
वेटेजै हुँदैन, त्यस्तो खालको पनि मिडियाहरू अहिले एकदमै मौलाइरहेको अवस्था छ। र यसले गर्दाखेरि चाहिँ हाम्रो अहिलेको जुन समाज छ, यो समाज भनेको चाहिँ आफैमा एकदमै शिक्षित वर्गमा हामीले भन्नु मिल्दैन, किन भन्दाखेरि एजुकेटेड लेभलमा हामी छौँ होला कुनै अवस्थामा, तर हाम्रो चेतना स्तरमा त्यो खालको एउटा वृद्धि भइसकेको छैन। र यस्तो समाजमा चाहिँ यदि मिडिया, यस्तो खालको मिडियाहरू अगाडि आउन थाल्यो भने टक्सिसिटी र नेगेटिभिटी चाहिँ एकदमै बढी वृद्धि हुन सक्ने, र यसले गर्दाखेरि चाहिँ हाम्रो जुन मेन्टल हेल्थ छ, मेन्टल हेल्थमा नै नेगेटिभ प्रभाव पार्न गइरहेको पनि मलाई अनुभव हुन्छ। आफैले पनि सोसियल मिडियाहरू चलाउँदाखेरि चाहिँ टक्सिक कुराहरू बढी देखिरहेको, व्यक्ति विशेषमा चाहिँ हुन्छ नि फोकस गरेर चाहिँ हामीले न्युजहरू प्रवाह गरिरहेको अवस्था छ। र यस्तो अवस्थामा हाम्रो जुन मर्म छ पत्रकारिताको, यो मर्म नै मर्दै गइरहेको हो कि समाजले चाहिँ न्याय नपाएको हो कि पत्रकारिता क्षेत्रमा भन्ने चाहिँ एउटा आजको स्थितिमा चाहिँ हाम्रो ठुलो प्रश्न रहेको छ। र यसमा चाहिँ कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ र यसमा चाहिँ पत्रकारिता क्षेत्रको के योगदान हुन सक्छ भन्ने कुरामा चाहिँ म नम्रता म्यामबाट इन्साइट लिन चाहन्छु। आयुष्मा, थ्याङ्क यू। अघि हाम्रो सङ्गीत जी अजीबीजीले भन्नुभएको सबै कुराहरू मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। त्यसमा अलिकति म टच गरौँ, तर अब डिजिटलाइजेसनबाटै स्टार्ट गरौँ। अहिलेको वर्ल्ड भनेको एकदम डिजिटलाइज्ड वर्ल्ड हो, र यो डिजिटलाइज्ड वर्ल्डमा मिडियाको महत्त्व एकदम, डिजिटलाइज मिडियाको महत्त्व एकदमै धेरै छ है। त्यो डिजिटलाइज नभयो भने त पुग्नै सकिँदैन हामीले जनतामा हैन। त्यसैले त्यो एकदम महत्त्वपूर्ण कुरा हो। तर तपाईले अघि भनेको जस्तै यसले गर्दाखेरि मिसइन्फर्मेसन पनि व्यापक रूपमा चाहिँ नि फैलाउन यसले सकेको छ है। अब हेर्नुस् है, एउटा कुरा कस्तो, मलाई त अलिअलि हेर्नु, यसको पोजिटिभ र नेगेटिभ दुईटै छ। हामीले पोजिटिभ कुरालाई जस्तो अहिले कोभिडको बेलामा डिजिटलाइज मिडिया सिस्टम नभइदिएको भए, यो प्रविधि नभइदिएको भए हामीले सूचना कसरी थाहा पाउने हैन। हेर्नुस् त, यो कोभिडको बेलामा पनि नेपाल सरकारले कति चाहिँ नि करप्सन गरेको छ है। त्यो इक्विपमेन्ट किन्नेदेखि लिएर विभिन्न कुराहरू लुकाउनेदेखि लिएर घरभित्रको हिंसा, घरेलु हिंसादेखि लिएर अरू विभिन्न कुराहरू त्यो त बाहिर आउँदैन थियो हैन। त्यसैले डिजिटलाइज मिडिया भएको भएर र सत्य तथ्य लेख्ने एकदम सक्षम र कर्मठ पत्रकारहरू भएको भएर र मिडियाले त्यो फोरम दिएको भएर यो न्युज आएको हो है। हामी खालि नेगेटिभ कुरा मात्र नगरौँ, किनभने म चाहिँ नि मिडियालाई टोटली नेगेटिभ भन्ने पक्षमा छैन। किनभने यो नभइदिएको भए यति इन्फर्मेसन जति हामीले करप्सनको कुरा बाहिर निकालेका छौँ। अब तपाईहरू चार्टर्ड अकाउन्टेन्टहरू, फाइनान्सियल सेक्टरको मान्छे हैन, अहिले भर्खर पनि यही कोभिड भित्रै पनि जस्तो नेपालको कोअपरेटिभ, फाइनान्सियल कोअपरेटिभ, सेभिङ एन्ड क्रेडिट कोअपरेटिभहरूले कसरी जनतालाई लुट्याछ, घर जग्गाहरूको कुरामा कसरी त्यो भाउ बढी हुनुको कारणमा के चाहिँ सत्य तथ्य लुक्याछ भनेर खोज पत्रकारिता केन्द्रले निरन्तर रूपमा निकालिरहेछ र यो मेन स्ट्रिम मिडियाहरूले पनि गरिरहेछन् है। नेपाल लिक्स भनेर हामीले कोभिड भन्दा पहिला पनि फाइनान्सियल नेपालको घपला जुन बाहिर गएर स्विस ब्याङ्क, ब्रिटिस आइल्सहरूमा राखेको र को इन्भल्भ छ मान्छे नै समेत पनि छापिएको छ है। यति आँट गर्ने मिडिया त छ, यति आँट गरेर लेख्ने पत्रकारहरू पनि छन् नेपालमा, र डिजिटलाइज भएको कारणले यो इन्टरनेसनली ग्लोबल न्युज पनि हुन गयो। अनफर्चुनेटली त्यसमा त्यो करप्सनमा मुछेका मान्छेहरूको नाम निस्केकोलाई प्रोटेक्सन चाहिँ नि प्रशस्त भइरहेछ। निर्मला, मलाई त उनको नाम लिएर त्यो रेप बलात्कारको इस्यु भन्न पनि मलाई लाज लाग्छ एज अ पत्रकार एन्ड एज अ ह्युमन राइट्स एक्टिभिस्ट। त्यस्तोसँग सबै कुरा निस्के पनि त्यो चाहिँ कता बिलाएर गयो हैन। र तर यी सबै कुराहरू डिजिटलाइज फर्मले देशको कुना काप्चामा चाहिँ पुग्यो। अब अगेन मैले देशको कुना काप्चा भन्दाखेरि एउटा कुरा के म भन्न चाहन्छु भने मोबाइल, कम्प्युटर्स हरूले चाहिँ नि कुना काप्चामा इन्फर्मेसन त पुर्याउँछ, तर ग्रामीण क्षेत्रको जुन युवा पुस्ताहरू छन् हैन, जुन पढे लेखेर अगाडि आउन खोज्ने, अब ग्रामीण क्षेत्रतिर
शहरी क्षेत्रमा पनि कतिपय अडल्टहरू अझै पनि दिनका दिनको यो रोजीरोटी जुटाउँदैमा जिन्दगी गइरहेछ है। र उनीहरूको रोजीरोटी जुटाउँदैमा जिन्दगी जाँदा जाँदै उनीहरूको बच्चाहरूको चाहिँ कस्तो छ भने मोबाइल एक्सेस त छ, तर त्यो मोबाइल एक्सेस र इन्टरनेटबाट उनीहरूले पुरा नभए पनि केही मात्रामा छ उनीहरूसँग पनि, उनीहरूले के सूचना चाहिँ लिन्छन् भनेर नियन्त्रण गर्ने कसले, हेर्ने कसले? अहिले उनीहरूलाई यो डिजिटल माध्यमबाट शिक्षा दिन सक्यौं भने त अति उत्तम है। तर त्यो शिक्षा दिन नसकिकन जुन नचाहिने कुराहरू फिङ्गर टिप्समा जान्छ नि, जसले चाहिँ नि यौन विकृतिहरू होला हैन। अहिले आजकल साइबर ट्राफिकिङहरू त्यतिकै छ। तपाईं नेपाल पुलिसको डेटामा गएर हेर्नुभयो भने साइबर क्राइम प्रशस्त मात्रामा भइरहेछ अहिले। र त्यो साइबर क्राइम चाहिँ धेरै जस्तो युथ र एडोलेसेन्ट र चिल्ड्रेनहरुमा भइरहेछ। कतिपय फेरि अर्को कुरा यौन शोषणको कुरा गर्दाखेरि यौन शोषण पनि डिजिटली भइरहेछ हेर्नुस् कतिपय बेलामा। र यो चाहिँ खाली छोरीहरू र किशोरीहरू मात्र नभइकन छोराहरू र किशोरहरूमा पनि त्यतिकै भइरहेछ। त यी सब कुराहरू निकाल्न सकेर ल्याएर इन्फर्मेसन चाहे डिजिटली होस् इलेक्ट्रोनिक कुनै पनि माध्यमबाट मान्छेलाई अवेयर बनाउन सके भने त ठुलो कुरा हो। तर यो कति जनाको पहुँचमा पुगेको छ र पुगेको छैन भन्ने कुरा चाहिँ एकदम ठुलो महत्त्वपूर्ण कुरा हो है। र त्यसले गर्दाखेरि डिजिटलाइजेसन जरुरी छ, यो संसारबाट जाँदैन। तर यसलाई पोजिटिभ हामीले कसरी लिने, नियन्त्रणमा कसरी राख्ने भन्ने कुरा महत्त्वपूर्ण छ। तर ह्याभिङ सेड द्याट फेरि अहिले हेर्नुस् है, नेपाल सरकारले बीचमा एउटा के पनि गर्यो भन्दाखेरि इलेक्ट्रोनिक माध्यममा अंकुश लगाउने। त किन लगाउने त भन्दाखेरि करप्सनहरू बाहिर निकालेर मान्छेको राइट टु प्राइभेसीलाई उनीहरूले चाहिँ नि अगाडि बढाएर व्यक्तिगत इन्फर्मेसन बाहिर पठाउनु हुँदैन हो। व्यक्तिगत इन्फर्मेसन साधारणको गर्नु हुँदैन। तर यदि पब्लिक पोस्ट लिएर कोही बसेको छ, त्यसमा पब्लिक फन्ड पब्लिक अकाउन्टेबिलिटीको जिम्मा लिएर बसेको छ र उसले करप्सन गराएको छ भने त त्यो त बाहिर निकाल्न पर्यो नि। त्यो हाम्रो पत्रकारहरूले नै निकाल्ने हो, डिजिटल माध्यमबाट नै निकाल्ने है। अब यसमा म अहिले यति भन्नु, फेरि प्रश्नहरू पनि आउँछ होला, त्यसको जवाफ हामीले दिनुपर्छ। तर म एउटा कुरा अर्को टच गर्न केमा जान्छु भने महिला पत्रकारको जुन इस्यु हाम्रो निस्केको छ नि, म एउटा तपाईलाई भन्छु हेर्नुस् है। 46 सालमा म वर्किङ जर्नलिस्ट थिएँ, श्रमजीवी पत्रकार थिएँ हैन। र त्यति बेला पनि अब हुन त मेरो फर्स्ट क्र्याक लेख्नलाई पाउनलाई समय लाग्यो मलाई। मैले अरू कोअर्डिनेसन यताउता सबै गरेँ, त्यो मेरो फर्स्ट आर्टिकल आउनलाई गाह्रो भयो। र मेरो चाहिँ मैले सुरुमै फर्स्ट आर्टिकलदेखि नै मेरो बिट पोलिटिक्स थियो। अजिबीलाई यो म भन्न चाहन्छु, सङ्गीतजीलाई पनि। त्यति बेला फेरि कस्तो थियो भने भर्खर डेमोक्रेसी रिएस्टाब्लिस भएको नेपालमा पोलिटिक्स नै मान्छेको जिउ रगमा पोलिटिक्स थियो है। अनि अजिबीले अघि भने जस्तै बिट दिँदाखेरि महिलाहरूलाई चाहिँ युजुअली दिँदैन। तर म त फेरि पन्छाइने मान्छे होइन म है। त्यो कुरा हाम्रो म सबैजना पुरुषहरू भाइहरू र महिला बहिनीहरू पनि हाम्रो पत्रकारहरूलाई भन्न चाहन्छु, आफूले अठोट गरेपछि कसैले पन्छाएर पन्छिने होइन म। मेरो त सुरुदेखि नै पोलिटिक्समा थियो। र त्यति बेलाका जुन लिडर्सहरू सबैलाई मैले यतिसम्म उ गरिसकेको थिएँ कि मेरो कलमले गर्दाखेरि आर्टिकल्सहरूले गर्दाखेरि मैले इन्टरभ्यू खोजे भने मलाई नाइ भनिदैन। पहिला त हुँदैन थियो नि, पहिला प्राइभेट उसकोमा दिँदैन थियो होइन। तर त्यो कलम चलाउँदै जान थालेपछि क्रेडिबिलिटी चाहिँ हुनुपर्छ है। एउटा कुरा म तपाईलाई के भन्छु भने महिला होस् पुरुष होस्, इनक्रेडिबल न्युज चाहिँ नि, त्यो इनक्रेडिबल भन्नाले असत्य सूचना चाहिँ नि प्रभाव गर्नु हुँदैन। त्यो त्यस्तो गरेर अगाडि बढ्नेहरू पनि छन्, त्यो गलत हो। क्रेडिबिलिटी होमवर्क गर्न एकदम पर्छ। आफूले त्यो इन्टरभ्यू गर्दाखेरि मलाई कतिपय के अरे यो एम्बेसडर्स राजदूतहरूको कल आउँथ्यो, कसरी यस्तो यस्तो कुरामा तँलाई यति ज्ञान छ भनेर। त्यो ज्ञान मलाई सबै कुराको कहाँ हुन्छ र म होमवर्क गर्छु, अहिले पनि गर्छु म होमवर्क गरेर अनि निकाल्न सक्नुपर्छ। र कसैले मलाई गर्ने हो भने मेरो बाटोबाट पन्छाइन सकिनु हुँदैन, म पन्छाउन दिनु हुँदैन। तर अनफर्चुनेटली हामीले धेरैचोटि कुरा गरिसक्यौँ, एउटा सत्ताको प्रभाव, पितृसत्ता, सामन्ती प्रथा र विभिन्न किसिमको अरू कारणले गर्दाखेरि एउटा हाबी भएको कुराले पिछडिएको वर्ग, विभिन्न समुदाय र हरेक समुदायमा महिलालाई
हरेक पेशामा अझ पनि गाह्रो छ। तर हामीले चाहिँ नि एउटा कुरा के भन्नुपर्छ भने हामी महिला होइन कि हामी एकदम प्रोफेसनल व्यावसायिक व्यक्ति हो र त्यो पहिला हामीले आफूलाई विश्वास दिन सक्नु पर्यो र त्यो विश्वास दिएर अगाडि हामी बढेपछि पन्छाइँदैन। गाह्रोहरू आउँछ, सबैको लाइफमा आउँछ। र अनि अहिले एउटा कुरा चाहिँ के छ भने यो कर्पोरेटाइज सेक्टर भइसकेपछि अघि सङ्गीतजीले भनेको जस्तो यो उनीहरूलाई पनि सस्टेन गर्न पर्यो होइन, र मार्केट लेड इकोनोमी भइसकेपछि त्यसको पछि गएर सम्पादकहरूलाई रिपोर्टर्सहरूलाई पनि गाह्रो छ। तर त्यो हुँदाहुँदै पनि नेपालमा सर्टन पत्रकारहरूले मार्क त बनाएका छन् नि, यसले लेख्यो भने पढौँ है। त्यो तपाईँले भने अघि कुरा आएको जस्तै तिनीहरूको टिआरपी बढी नहोला होइन, धेरै सेयर नहोला, तर है अब जस्तो अहिलेको यो डिजिटल माध्यमले नै गर्दाखेरि अहिलेको युथहरूसँग मेरो चाहिँ नि एकदम सम्पर्क हुन गयो। तपाईँहरूले मलाई डिस्कभर गर्नुभयो होइन। म त 46 सालमा के अरे श्रमजीवी पत्रकार थिएँ र त्यति बेला म के अरे BBC बुश हाउस लन्डनमा पनि पुगेको थिएँ। मैले साउथ एसियामा रिपोर्टिङ पनि गरेको थिएँ। त्यहाँ नेपाली भोइस दिनको लागि त्यहाँको त्यति बेला काम गर्ने पुरुष पत्रकारहरूको श्रीमतीहरूलाई पनि कहिले कहिले उहाँले रिक्वेस्ट गरेर भोइस। अहिले हेर्नुहोस् त, अहिले म पौने 9 बजेको BBC जहिले पनि सोध्छु नेपाली सेवा, त्यसमा स्ट्रिङ्गर्सहरू रिपोर्टर्सहरू कुना काप्चाबाट महिलाहरू हुनुहुन्छ र त्यहाँ नामको पछाडि हेर्ने भने विभिन्न जात जाति पनि हामी देख्छौँ। भनेपछि गर्न खोज्यो भने त सकिने रहेछ नि। र अघि सङ्गीतजीले भने जस्तै यदि BBCले त्यो गर्न सक्छ भने कान्तिपुरले किन नसक्ने, रिपब्लिकाले किन नसक्ने, नयाँ पत्रिकाले किन नसक्ने। अनि फेरि एउटा कुरा तपाईँ मसँग सहमत हुनुहुन्छ कि हुनुहुन्न सङ्गीतजी र अजिबीजी, मलाई त कहिले कहिले नेपाल टेलिभिजन हेर्दाखेरि यो त्यो न्युज कभरेज गरेको तरिकाले यसो हेर्दाखेरि त्यहाँ माथि लोगो हेरेको नेपाल टेलिभिजन पो रहेछ जस्तो लाग्छ। कहिले कहिले त एकदम पिपल्स भोइस नेपाल टेलिभिजनले यस्तो राम्रोसँग दिइरा हुन्छ। राइजिङ नेपालमा हेर्नुहोस् त, मलाई कलम स्टार्ट गर्नुहोस् भन्दाखेरि अब राइजिङ नेपालमा फेरि हुन त मैले पहिला अर्ली 90s मा केही समय त्यहाँ रिपोर्टिङ पनि गरेका थिएँ। तर अनि नम्चाजी अब अहिले हामीले एकदम राम्रो बनाउन खोजेका छौँ राइजिङ नेपाल र गोर्खापत्र, कलम दिनुहोस् न भन्दाखेरि ओहो अनि मेरो सेन्सर हुन थाल्यो भने नि भने होइन, हामी तपाईँ एज अ अब एउटा सर्टेन क्राइटेरिया त हुन्छ हरेक पत्रिकाको, तपाईँले अहिले भने जस्तो त्यो बाहेक तपाईँको आफ्नो चाहिँ हामी फ्री, किनभने म त कलमनिस्ट मात्र हो। तपाईँले गएर मेरो नाम टाइप गरेर राइजिङ नेपाल हेर्नुभयो भने त्यहाँ सर्टेन आर्टिकल्सहरू कसरी राइजिङ नेपालमा छापियो त भने यो पनि एउटा इन्ट्रेस्टिङ कुरा हो कि अहिले गभर्मेन्ट ओन पेपर्सहरू र टेलिभिजनले पनि प्रो पिपल भोइस चाहिँ नि निकाल्न थालेको छ भन्दाखेरि त्यहाँभित्र पनि इन्टरनल चेन्जेस हुन्छ कि। र रिसोर्सेस अहिले आएर कोभिडको समयमा झन् तपाईँले जर्नलिजमको कुरा गर्दाखेरि हामीले एउटा कुरा के बुझ्नुपर्छ भने आयुष्मा र अरू टिम तपाईँहरूको सबभन्दा मार्क यो कोभिडको पत्रकारहरूलाई प्रशस्त परेको छ। हेर्नुहोस् फोर फ्रन्ट भएर धेरै जस्तो फ्रन्टलाइन वर्कर्समा मेडिकल वर्कर्सहरूको नाम आउँछ, तर जर्नलिस्ट पनि इक्वली हो है। कति जर्नलिस्टहरू रिपोर्टिङ गर्दाखेरि इन्फेक्टेड हुनुभएको छ र फेरि जर्नलिस्टहरूले चाहिँ नि प्रशस्त मात्रामा त्यो PPE पाएको पनि छैन, प्रोटेक्सन इक्विपमेन्टहरू पाएको पनि छैन। पत्रकार महासङ्घले अरू कति संस्थाले कोसिस त गरेछ, तर त्यहाँ पनि फेरि हायरकी छ। मैले कतिपय नि बहिनीहरूसँग कुरा गर्दाखेरि त्यो बहिनीहरूको पनि पहुँचमा इक्विपमेन्ट लुगा मात्र होइन कि रिपोर्टिङ त्यस्तो बेला इमर्जेन्सीमा रिपोर्टिङ गर्ने रेकर्डर्सहरू हुन्छ, क्यामेरा अलग हुन्छ, त्यो पनि धेरैको पहुँचमा छैन। र अहिले जब कटमा हेर्नुभयो भने तपाईँले हेर्नुहोस्, मैले यसमा पनि एउटा आर्टिकल अस्ति निकालेको थिएँ, धेरैले लेखिराख्नु भएको छ, त्यो एकदम मार्क पत्रकारहरूलाई परेको छ। त्यसमा अब फेरि स्टेट ओनको चाहिँ बरु सिक्योर छन् है, यो प्राइभेट सेक्टरमा। अनि अस्ति हामीले कुरा पनि गरेका थियौँ कि सर्टेन बेलामा त कर्पोरेटाइज मिडिया सेक्टरले प्रफिट पनि प्रशस्त अर्न गरेका छ नि त। अनि त्यो प्रफिट अर्न हुँदाहुँदै अहिले पत्रकारहरूले जब किन लुज गर्ने? र फेरि अब यहाँ आएर जब लुज गर्दाखेरि फेरि तपाईँले अनप्याक गर्नुभयो भने इन्क्लुजनको कुरामा हेर्ने हो भने महिला र विभिन्न अरू उसकोहरूमा कसले चाहिँ नि बढी लुज गरेछ भनेर हेर्ने हो भने त्यहाँ पनि फेरि तपाईँले के देख्नुहुन्छ भने इन्क्लुजनको कुरा भएको छैन। जो पीडित थियो त्यो अझै पीडितै भइरहेछ है। भनेपछि हेर्नुहोस् है, पत्रकारिता जगतलाई अहिले ठुलो चुनौती छ। एक त आफू सस्टेन हुन चुनौती छ,
पत्रकारहरूले लेखेर रिस्क घाँटीमा राखिराखिकन आर्टिकल लेखेका हुन्छन्, सबभन्दा लोएस्ट पेड उहाँहरू नै हुनुहुन्छ है। श्रमजीवी पत्रकार सबै चिजहरू छ, यति पाउनु पर्छ, उ त कहाँबाट पाउनु? यहाँ महिना स्यालेरी नपाएको कति महिना भइसक्या हुन्छ, केही पनि लेख्न त छोड्नु भएको छैन नि त कर्मठ पत्रकारहरूले हैन। एउटा त्यो छ। अर्को कुरा यो डिजिटलाइज्ड वर्ल्डमा त्यो एकदमै जरुरी कुरा हो, तर त्यसले गर्दाखेरि पनि फेरि यो सिटिजन जर्नलिस्टहरू जुन भएर आइदिएर मिसइन्फर्मेसन फेक न्युजले गर्दाखेरि पत्रकार माथि आउने लान्छना धेरै छ। तर त्यसमा म चाहिँ के भन्छु, म एकदम अडिग के छु र म एकदम विश्वस्त पनि के छु भने जर्नलिजम इज डेफिनेटली नट अ क्राइम, इट इज निडेड। फेक जर्नलिजम इज नट जर्नलिजम र हामी डराउनु पर्ने काम छैन। हाम्रो आफ्नो मोरालिटी, हामी आफू सत्य भएर सत्य तथ्य बाहिर निकाल्ने राइट टु इन्फर्मेसन छ। राइट टु इन्फर्मेसनबाट इन्फर्मेसन लिन पनि अहिले कोभिडमा झन् गाह्रो छ, तर पनि गरेर निकालिराख्नेहरू त छन् नि। त्यो ट्रेन्डलाई हेर्ने, तर वास्तवमा भन्ने हो भने कहाली लाग्दो सिचुएसन पनि छ। अब त्यसलाई जुत्दै चाहिँ नि हामी अगाडि जानु पर्छ। थ्याङ्क यू सो मच नम्रता म्याम। हजुरले चाहिँ हरेकपल्ट हजुरले कुरा गर्दाखेरि एकदमै हजुरको हुन्छ नि एक्सपिरियन्स अनि हजुरको सबै त्यो आजसम्मको कुराहरू चाहिँ बाहिर पोखिरहेको छ र त्यसबाट हामीले एउटा हुन्छ नि एउटा मात्र धारणा राख्नु हुँदैन। हरेक चिजको दुई पक्ष छ र त्यो पक्षमा चाहिँ अब पत्रकारितामा पनि केवल डिजिटलाइजेसनले नेगेटिभ इम्प्याक्ट मात्र पारेको छैन कि डिजिटलाइजेसनको कारणले गर्दाखेरि कति धेरै सहज भएको छ भन्ने कुराहरू चाहिँ हामीलाई बताइदिनु भएको छ र त्यो हामीले एकदमै मनन गरेको कुरा पनि हो। पत्रकारिता क्षेत्रमा चाहिँ डिजिटलाइजेसनको कारणले गर्दा नै आज न्युजहरू यसरी हुन्छ नि फ्रन्ट लाइनमा आएर पत्रकारहरूले काम गरिरहनु भएको छ। उहाँहरूको न्युज उहाँहरूले प्रदान गर्दा बित्तिकै हामीले उति बेलै फ्रेस हामीले हेर्न पाइरहेका छौँ। यसले गर्दाखेरि चाहिँ जनमानसमा एउटा सशक्तिकरणको अनुभूति प्रदान गरेको छ र त्योमा चाहिँ कुनै पनि दुई मत छैन। र त्यसो हुँदाहुँदै जुन यो हजुरले अघि पोइन्ट गर्नुभयो नि सिटिजन जर्नलिजम भन्ने हो, त्यो कारणले गर्दाखेरि चाहिँ अब एज अ जर्नलिस्ट क्वालिफाई नभइकन र एथिक्सहरू आफ्नो समाजप्रतिको हाम्रो रेस्पोन्सिबिलिटिजहरूलाई मनन नगरिकन जसले चाहिँ यतिकै एडहक बेसिसमा न्युजहरू सम्प्रेषण गरिरहनु भएको छ केवल टिआरपी र इन्कमको लागि, त्यो आफैमा गलत हो। र त्योसँग चाहिँ जुन हाम्रो सक्षम र सबल पत्रकारिता छ जो चाहिँ राज्यप्रति जनताप्रति चाहिँ एकदमै रेस्पोन्सिबल छ, त्यो पत्रकारिता त्यो नेगेटिभिटीसँग चाहिँ लड्दै जुझारु हुँदै अगाडि बढ्नेछ र भोलिको दिनमा चाहिँ पत्रकारिताले समाजलाई अझ सशक्त बनाउन र अझ आफ्ना कुराहरूले समाजलाई चाहिँ अगाडि बढाउन मद्दत गर्नेछ भन्ने कुरामा चाहिँ नम्रता म्याम, अजवी म्याम र सङ्गीतजी जस्ता पत्रकारहरूले चाहिँ हामीलाई एउटा आशा देखाउनु भएको छ। अत्यन्तै निराशपूर्ण स्थिति छैन भन्ने कुरामा पनि हामीलाई एकदमै आशावादी बनाउनु भएको छ। यसका लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। अब चाहिँ हामीले क्वेसन आन्सर राउन्डतर्फ जाउँ भन्ने जमर्को गरेका छौँ। हामीलाई चाहिँ विभिन्न भ्युअर्सहरूबाट चाहिँ प्रश्नहरू आइरहेका छन् र ती प्रश्नहरूलाई चाहिँ हामीले इन्क्लुजन बेसिसमा चाहिँ कति सबैको प्रश्नहरूलाई समेट्दै अगाडि लाने विचार गरिरहेका छौँ। र यसमा चाहिँ पहिलो प्रश्न हामीलाई आएको छ अजवी म्यामको लागि। सीए प्रतिभा सापकोटाले यो प्रश्न राख्नु भएको छ र उहाँको प्रश्न के छ भन्दा अबको 5 इयर्समा नेपालको जर्नलिजम सेक्टरलाई हजुरले कहाँ देख्नुहुन्छ एज अ यङ जर्नलिस्ट, र फिमेलको स्थिति चाहिँ अबको 5 वर्षमा चाहिँ कस्तो हुनेछ, महिला प्रधान सम्पादकहरू हामीले देख्न पाइएला त भन्ने चाहिँ उहाँको डिरेक्ट मैले कोटै गरेर प्रश्न गरेको छु र उहाँको प्रश्न जान्छ अजवी म्यामलाई। प्लिज अजवी म्याम। हस्, धेरै धन्यवाद प्रश्न गर्नुभएकोमा। हेलो, सुनिरहेको छ। हजुर, धेरै धन्यवाद। पक्कै पनि पत्रकार अरू पेसामा जस्तै पत्रकारितामा पनि अवसर र चुनौती बराबरै छ। चुनौतीका बावजुद पनि जसले यो पेसालाई अगाडि बढाइरहन्छ, केही व्यक्तिहरू केही अहिले लेख्दै गर्नुभएको काम गर्दै गर्नुभएको युथ जेनेरेसनहरू पनि मजाले कटिबद्ध भएरै लाग्नु भएको छ आफ्नो पेसामा। अनि अर्को कुरा जस्तै सम्पादकको कुरा गर्दा अब केही अब जस्तै हाम्रै अन्नपूर्ण मिडियामा पनि अङ्कुरमा सम्पादक महिला रामकला खड्का जी नै हुनुहुन्छ। अब भर्खरै हिजो अस्ति कान्तिपुर मिडियामा
नारी एजको सम्पादक पनि महिला हुनुभएको छ। त्यसै गरी 1-2टा अनलाइनमा पनि महिला सम्पादकहरू हुनुभएको छ। यो चाहिँ अब हिजोको अवस्थामा 5 वर्ष अगाडि 10 वर्ष अगाडि 0 भएको त्यो अवस्था त्यो सङ्ख्या अहिले त केही बढिरहेछ नि त। त्यसले पनि आशा गर्न सकिन्छ। अब धेरै जसो महिला खबरले पनि काम गयो, महिला खबरमा पनि त्यहाँ महिला नै सम्पादक भएर उहाँहरूले स्पेसल महिलाकै इस्युहरूमा काम गर्नुभएको छ। यस्तै चक्रपत्र.com मा पनि महिला हुनुहुन्छ। त्यसै गरी अब यो भनेको चाहिँ सुरुवात हो कि अब एउटाले गर्यो अर्कोले गर्यो सक्सेस भएको देखे पछाडि अरूले पनि जबरजस्त चान्स लिने हो नि त। चान्स दिनुहुन्न भने बेग्लै ग्रुप क्रिएट हुन्छ, महिलाहरूको मात्रै छुट्टै बन्ला। अनि त्यही भएर म आशा चाहिँ गर्छु अबको 5 वर्षमा सम्पादकको लेभलमा पुग्ने महिलाहरू धेरै नै बन्नुहुन्छ भन्ने लाग्छ। एकैचोटि मेन स्ट्रिम मिडियामा अब अन्नपूर्णकै अब कान्तिपुरकै यो नै सम्पादक यही नै बन्नुहुन्छ होला भनेर कोटै गरेर त भन्न सकिन्न, तर त्यहाँसम्म पनि जान सफल छन् है। कहाँ चाहिँ के गर्न नसक्ने छन् त नि महिलाहरू भनेर त अब हरेक इस्युमा अहिले मेन स्ट्रिम मिडियाका पहिलो पेजका न्युज हेर्नुहोस्, पोलिटिकल न्युज हुन्छ कि भ्रष्टाचारको केस मुद्दा हुन्छ कि महिलाहरूले संसदको रिपोर्टिङ हुन्छ कि हरेक बिचमा राम्रो गरिरहनु भएको छ कि यो भनेको त भोलिको लागि सम्भावनाको ढोका खुलेको पनि हो नि त, एउटा अवसर जुटेको पनि हो नि। अरू हामीभन्दा पछिल्लो पुस्ता आउनेहरूलाई ओहो उहाँले गरिरहनु भएको छ, गर्न सकिने रहेछ नि भनेर एउटा आशा लाग्दो कुरा पनि त हो। अनि त्यही भएर मलाई लाग्छ एकदमै राम्रोसँग अगाडि बढिरहनु भएको छ केही पुस्ताहरू, केही व्यक्तिहरू गर्न सकिन्छ हुन्छ भन्ने लाग्छ। अर्को कुरा चाहिँ उहाँले प्रश्न गर्नुभएको थियो अब हामीले कस्तो समाचार सुन्ने भन्ने कुरा हो। दर्शकहरूलाई पनि चुज भयो कि हामी फेक न्युज दिने समाचार माध्यम अथवा मिडियालाई फलो गर्ने कि सही मिडियालाई फलो गर्ने। हामीसँग चुजको पाटो छ नि त। जसले रिपिटेडली अब युट्युबलाई मात्र गलत हुन त मेन स्ट्रिम मिडियाले गलत गर्दैन त भन्दिनँ, तर जति युट्युबहरूले क्विकली सामाजिक सञ्जालबाट आइरहने गलत न्युज हुन्छन् त्यो तरिकाले गलत न्युजहरू सम्प्रेषण त्यति धेरै मात्रामा चाहिँ मेन स्ट्रिम मिडियाहरूले पक्कै पनि गर्दैनन्। अलिकति जिम्मेवार मिडिया जिम्मेवार समाचारहरू नै पब्लिस गरिरहेको हुन्छ। हुन त इन्टेन्सन आफ्नो होला। अनि त्यही भएर हामीले फलो गर्ने न्युजहरू हेर्ने न्युजहरू पनि सञ्चार माध्यमको कुन क्वालिटीको हो त, यसले कुन क्वालिटीको न्युज सम्प्रेषण गर्छ त, यो कुरा चाहिँ हेर्न जरुरी छ, बुझ्न जरुरी छ भन्ने लाग्छ। धेरै नै जति नै गलत न्युज फेक न्युज महिलाका चरित्र हत्याका कुराहरू आउँछन् त्यो थोरै मात्रामा होला, 25% होला, 75% त राम्रा समाचार आउने ठाउँ पनि त छन् नि त। हामीले ती कुराहरू फलो गरौँ न भन्ने लाग्छ मलाई। थ्याङ्क यू अजबे म्याम। आई होप सीए प्रतिभा सापकोटादेखिको क्वेसन चाहिँ उहाँले एड्रेस गर्नुभएको छ भनेर। र अब अर्को प्रश्न चाहिँ हाम्रो सङ्गीतजीलाई छ। म कोटै गर्छु उहाँको प्रश्नलाई। पछिल्लो समय नेपालमा पत्रकारिताको स्थिति हेर्दा समाचार सम्प्रेषण, राजनैतिक घटनाक्रमको व्याख्या र तिनीहरूको विश्लेषण मात्र प्रमुख रहेको पाइन्छ। यसले समाजमा एक किसिमको निराशा पैदा गरेको छ र राजनैतिक अभिष्ट प्राप्तिका लागि पत्रकारिताका मूल्य मान्यताहरू दिनानुदिन निचरिँदै गएको छ। स्वतन्त्र पत्रकारिताको अभाव महसुस भएको छ। तर हाल पत्रकारिता विषयलाई नेपालको शैक्षिक संकायमा पनि समावेश गरिएकोले पत्रकारिताका मूल्य मान्यता र शोध र अबको दक्ष पत्रकारिताका गुणस्तरीय हुनेमा विश्वास गर्न सकिन्छ भनेर आरवी खड्काज्यूले भारतबाट यो प्रश्न गर्नुभएको छ सङ्गीतज्यूलाई। प्रश्नका लागि आरबी ज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले निकै लामो लेखेर प्रश्न गर्नुभएको रहेछ। हाम्रो पत्रकारितामा राजनीतिक विषय, राजनीतिक समाचार र राजनीतिक विश्लेषणहरू मात्रै भएका कारण त्यो अलि दिक्क लाग्दो भयो भन्ने उहाँको जुन बुझाइ छ त्यो हो नै। त्यस्तो हुनको कारण चाहिँ पत्रकारिता नभएर राजनीति हो भन्ने मलाई लाग्छ। किनभने राजनीति ठिक ढङ्गले चलेको भएदेखि, राजनीतिमा कुनै विकार विकृति नदेखिएको भएदेखि पत्रकारिताले राजनीतिका राम्रा कुरा मात्रै फलो गर्थ्यो होला वा राम्रा कुराको मात्रै रिपोर्टिङ गर्थ्यो होला। हाम्रो राजनीतिमा जुन समस्या देखिएको छ अथवा जुन खालको विकृति देखिएको छ, जुन खालको भ्रष्टाचार राजनीतिक दलहरूभित्र, राजनीतिक सङ्गठनहरूभित्र, त्यसपछि सञ्चालनको क्रममा जे जति विकृति देखिन्छ त्यसलाई पत्रकारिताले दिनु उसको दायित्व नै हो, त्यसको
पत्रकारिता त सधैँ त्यसको आलोचक नै हो, तर त्यति मात्रै गर्नु पत्रकारिताको काम चाहिँ होइन। उहाँको भनाइ यस अर्थमा सही छ कि समाजमा सकारात्मक कुराहरू पनि भइरहेका छन्, मान्छेहरूले विभिन्न इनोभेटिभ कामहरू गरिरहेका छन् होइन, प्रतिभाहरूले आफ्ना क्षमता प्रतिभाहरू देखाइरहेका छन्, तिनलाई पनि राम्रोसँग हामीले रिपोर्टिङ गर्न सक्नु पर्थ्यो। तर आजका सबै नीतिहरूको मूल नीति नै राजनीति हुन्छ भनिन्छ, त्यसकारण राजनीति पत्रकारितामा पनि त्यसरी प्रतिबिम्बित हुन गएको हो। अर्कोतिर अब आगामी दिनमा यो थप व्यावसायिक थप जिम्मेवारपूर्ण हुन होला कि नहोला भन्ने खालको उहाँको प्रश्न छ। त्यो हुनुपर्छ र हुन्छ भन्ने लाग्छ। र हामी एउटा पत्रकारका रूपमा एउटा लेखकका रूपमा हामीले गर्ने कोसिस पनि के हुन्छ भने हाम्रो पत्रकारिता हाम्रो समाजप्रति हाम्रो सामाजिक न्यायप्रति र सामाजिक परिवर्तनप्रति प्रतिबद्ध हुन जरुरी छ। र त्यसका लागि अहिलेसम्मका जे जति पत्रकारिता जगतमा देखिएका विकृतिहरू छन् त्यसको अन्त्यको दायित्व पनि पत्रकारहरूसँग पनि छ। त्यसकारण मलाई चाहिँ के लाग्छ भने आगामी दिनमा हाम्रो पत्रकारिता अहिले भएका विकार विकृतिबाट संलो हुनेछ। अब आउने नयाँ टेक्नोलोजीहरूले पनि त्यसलाई त्यसरी संलो बनाउन पक्कै पनि योगदान पुर्याउनेछन् र प्रतिबद्ध र सङ्कल्पबद्ध पत्रकारहरूको सामूहिक प्रयासले पनि यसलाई सही बाटोमा लैजान्छ भन्ने मलाई चाहिँ विश्वास छ। थ्याङ्क यू सङ्गीतजी। अब नेक्स्ट क्वेसन चाहिँ म नम्रता शर्मा म्यामलाई ट्रान्सफर गर्न चाहन्छु। सो आइ एम कोटिङ द क्वेसन एन्ड इट्स इन इङ्ग्लिस। द क्वेसन इज फ्रम सृष्टि कार्कीजी एन्ड सी सेज it is said that Nepalese media as a whole has short-term memory on any issues like Nirmala case, Chaur Jari case, Ajit Mijar. Coverage of such cases come only when the case is hot. But as soon as the public forgets, the media also forgets such issue. What is your take on this? भनेको नम्रता म्याम हजुरको माइक प्रश्न अङ्ग्रेजीमा रहेछ, जवाफ केमा दिउँ? As you feel comfortable, ma'am. Comfortable त दुईटैमा छु, तर अनि actually अब short term memory Nepali media has, maybe to some extent she has a point. Shrishti ji, maybe you have a point in that. But having said that, कस्तो छ भने media in different parts of Nepal, from the beginning there wasn't a kind of a habit of carrying each other's stories, हैन? जस्तो एउटा मिडियाले एउटा स्टोरी गर्यो भने त्यसको फलो अप र क्यारी अर्कोले नगर्ने चलन थियो। तर अहिले in the case of particularly निर्मला शर्माको केस भयो, अनि अब यो रुकुमको काण्ड भयो, विभिन्न काण्डहरूलाई चाहिँ नि अहिले के भएको छ भन्दाखेरि I see a trend where even if the news is broken by one media group, it is carried by others. That tendency is growing. But what I feel is in issues which are of national interest, it would be much better if there were a group of journalists and all the media network came together and broke it. You know, one example I want to give you is, because you all are also from the Chartered Account fraternity, you know, when CIJ broke the Nepal leaks, which was a big expose of the financial corruption in the country, and how big political names were also associated in taking money from the country outside, हैन? तर त्यो चाहिँ नि कस्तो भएको थियो भने त्यो in a way नेपालको almost all the media houses ले एकैचोटी कभर गरेको थियो, इलेक्ट्रोनिक, प्रिन्ट, अडियोभिजुअल सबैले गरेको थियो है। तर अहिले सृष्टिजीले भन्नुभयो जस्तो certain social issues हरुमा त्यसरी एकैचोटी सबैले गरेको छैन, तर they have been carrying it. अनि त्यो फेरि निचोडमा इन्भेस्टिगेसन गरिकन त्यो किन एक्सपोज भएन भन्ने चाहिँ नि एउटा ठुलो कुरा हो है। अब अहिले त्यो इन अ वे क्लोज अप जस्तो नै भइसकेको छ है। तर हाउ डु यु एक्चुअली पर्सुएट, यो चाहिँ नि एउटा हामीले गर्नुपर्ने कुरा नै हो। तर मैले अघि तपाईहरुलाई भने जस्तै मलाई कस्तो लाग्छ भने नेपालमा ओभर द इयर्स तपाईहरुले हेर्दै जानुभयो भने पहिला 46 साल भन्दा अगाडि चाहिँ नि जति पनि पत्रकारिता अन्डरग्राउन्ड हुन्थ्यो
जुन गभर्मेन्ट मिडिया बाहेक गभर्मेन्ट मिडियाले त अरू कुराको त इस्यु नै उठाउँदैन थियो हैन अन्डरग्राउन्डमा चाहिँ नि खाली त्यो पोलिटिकल हाउसको अगेन्स्ट मात्र भएर हामीले कसरी चाहिँ नि रोयल्टीलाई हटाउने भन्ने कुराहरू मात्र थियो हैन 46 साल पछि चाहिँ नि अनफर्चुनेटली के भइदियो भने अनफर्चुनेटली चाहिँ नि के भइदियो भने विभिन्न पोलिटिकल मल्टी पार्टी सिस्टम सेटअप भयो र ती मल्टी पार्टी सिस्टमको मुखपत्रको रूपमा विभिन्न पत्रिकाहरू विशेष गरिकन ट्याब्लोइड्सहरू निस्के र ती पोलिटिकल पार्टीको सिद्धान्त प्रचार प्रसार गर्नतिर लागे हैन त्यसपछि आयो प्राइभेट सेक्टर हैन अब प्राइभेट सेक्टरकोमा चाहिँ कस्तो छ यिनीहरू पनि प्राइभेट सेक्टर नै हो हुन त तर अब प्राइभेट सेक्टर पहिला पत्रकारिता फ्री मिडियाको रूपमा अगाडि आउँछौं भनेर अगाडि आयो र केही हद मात्रामा जस्तो केसेसहरू पब्लिक इश्यूजको निस्क्यो पनि बाहिर नत्र भए वास्तवमा मिडियाले हेल्प नगरे भए नेपालमा पैतृक सम्पत्तिमा छोरीको हक पार्नको लागि मिडियाले एकदम सपोर्ट गरेको थियो कसरी 46 सालपछि द्याट वाज वान अफ द महिलावादी आन्दोलनमा एकदम ठूलो मुद्दालाई पैतृक सम्पत्तिमा छोराको मात्र अधिकार थियो अनि त्योलाई अमेन्ड गरिकन यसमा फेरि यो त्रुटि भयो भने त्यो मिडियाले नै बाहिर निकालेको थियो सबै कुराहरू है त्यस्तो इश्यूजहरू पनि छ तर ह्याभिङ सेड द्याट अहिले आएर फेरि सोशल इश्यूज डोमेस्टिक इश्यूज नेशनल इन्ट्रेस्टको इश्यूजहरुमा चाहिँ नि फेरि नेशनल इन्ट्रेस्टको इश्यू भन्दाखेरि अहिले रिसेन्टली भएको चाहिँ नेपालको म्यापको इश्यू जुन आयो त्यसमा फेरि पुरा मिडिया र ह्युमन राइट्स अर्गनाइजेसन सिभिल सोसाइटी सबै जोइन भए है तर त्यस्तो किसिमले डोमेस्टिक भायोलेन्स रेप केसेसमा चाहिँ नि भइरहेको छैन जस्तो अहिले एकदम रिसेन्टको कुरा जस्तो हाम्रो पहिला पुलिस अफिसर जसले त्यस्तो निर्मम हत्या गरेर श्रीमतीको लाई हत्या गरेको मान्छे फेरि फ्रीली त्यो पनि एकदम कपाल मैले लेखा पनि थिएँ त्यसमा डिस्कोमा जान लाएको जस्तो गरिकन उ बाहिरबाट निस्किने अनि फेरि त्यो क्याप्चर्ड भएर टिभीहरूले देखाउने है त यो विडम्बना पनि छ अनफर्चुनेटली त्यसैले यो इश्यूजहरुमा सृष्टिजीले भने जस्तो कतिपय सोशल र पर्टिकुलरली मार्जिनलाइज्ड इश्यूजहरुलाई चाहिँ नि हामीले एकदम जोइन्ट रूपमा अगाडि ल्याउनु पर्छ तर एउटा कुरा म तपाईहरुलाई भन्छु है अब म चाहिँ नि पत्रकारिताबाट मेरो व्यवसाय सुरु भयो म प्रोफेसनल तर वन्स यु आर अ जर्नलिस्ट एन्ड अ राइटर यु अलवेज आर द्याट है त्यसपछि म चाहिँ नि ह्युमन राइट्स पट्टि गएँ हैन अनि लेख्ने काम त कहिले छोडेको थिएन देन आइ एम अगेन ब्याक इन्टु जर्नलिजम र खोज पत्रकारिता केन्द्रको फर्स्ट वुमन चेयर पनि हो म हैन तर कस्तो हुँदो रहेछ भने यो जर्नलिस्ट हुनु र एक्टिभिजम हुने कुरालाई अलग छुटाउनु पर्छ भन्ने गुड प्र्याक्टिसेस भन्छन् तर मेरो केसमा चाहिँ कस्तो छ भने म एज अ जर्नलिस्ट चाहिँ म सत्य फ्याक्ट मैले रिपोर्टिङ केही गरेँ भने म एकदम त्यो फ्याक्टमा मात्र स्टिक गरेर राख्छु त्यसमा मेरो एउटा एंगल त होला तर यो यसरी स्टोरीजहरु निकालेपछि पत्रकारहरूले निकालेपछि अनि एक्टिभिजम वर्ल्डले चाहिँ नि यसलाई लिनुपर्छ के जस्तो त्यो फाइनान्शियल करप्सनको निस्क्यो हैन त्यो श्रीमतीलाई हत्या गर्ने मान्छे त्यसरी निस्क्यो अनि अहिले अब जस्तो नेपाली नागरिकता को इश्यूज निस्किरहेछ महिला र पुरुषको भने यस्तो कुराहरुलाई चाहिँ नि एक्टिभिजम वर्ल्डले चाहिँ नि समातेर अगाडि जानुपर्छ अनफर्चुनेटली त्यो पनि भएको म देख्दिन कति कुराहरु जस्तो खोज पत्रकारिता केन्द्रले निकालेको एकदम धेरै इन्भेस्टिगेटेड स्टोरीजहरु छन् त्यो स्टोरीजहरुलाई त एक्टिभिस्टहरुले लिएर औंला ठडाएर नेपाल सरकारले एक्सन गराउन लाउन सक्नुपर्छ नि त्यो चाहिँ नि हुन सकेको छैन Thank you so much, Namrata ma'am, for your valuable insight. अब कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ हाम्रो राहुल यादवजी हुनुहुन्छ उहाँले चाहिँ आफैले नै प्रश्न सोध्ने भनेर भनिराख्नु भएको छ सो हामीले चाहिँ उहाँलाई प्रश्न सोध्नका लागि आग्रह गर्दछौं राहुल यादवजी सबैलाई नमस्कार विशेष त अहिले सञ्चार जगतमा देखेको प्र्याक्टिस चाहिँ के हो भन्दा यो विश्वमा पनि देखिन्छ विशेष त छिमेकी मुलुक भारतमा चाहिँ अलि बढी देखिन थालेको छ र त्यसैको सिको चाहिँ नेपालमा पनि हुन थालेको जस्तो देखिन्छ जस्तो र रिपोर्टिङ भन्दा पनि एउटा पर्सेप्सन बिल्डिङ वाला कुराहरू चाहिँ आइरहेको छ पत्रकारितामा सञ्चार जगतमा हैन त्यसलाई चेन्ज गर्न चाहिँ के गर्न सकिन्छ अथवा त्यसलाई आउनै नदिन के गर्न सकिन्छ र यो चाहिँ मेरो प्रश्न सञ्जित सरलाई छ हैन
र प्रश्न भन्दा पनि मलाई लागेको कुरा चाहिँ यो प्रोग्राम सुन्दा सुन्दै यो प्रोग्राम एकदमै इन्साइटफुल थियो। सिए सखीलाई धेरै धेरै धन्यवाद। अघि अजबी म्यामको कुरा सुनेर चाहिँ मलाई एकदमै पीडा बोध भयो। मनमनै मैले चाहिँ महिला पत्रकारहरू चाहिँ यो न्युज रिडिङ आइटम भन्दा पनि भौतिक टक सो चलाएको परिकल्पना मैले अहिले गर्दैछु यो सुन्दा सुन्दै होइन। अब सम्भवतः के छ भन्दा कर्पोरेट मिडिया हाउसहरूमा चाहिँ त्यस्तो वर्क कल्चर डेभलप भइसकेको छैन भने तपाईँहरूले रिस्क लिएर यो डिजिटल मिडियाको प्लेटफर्महरू युज गरेर चाहिँ टक सोहरू चलाउन सक्नुहुन्छ। त्यो किन भन्दा अब पेसाहरूमा सबैभन्दा रिस्क लिने पेसामा त पत्रकारिता नै पर्छ। अनि अर्को कुरा के भन्दाखेरि पत्रकारिता जगतमा चाहिँ चलेको इस्यु भन्दा पनि लङ टर्म प्लान बनाएर सोसल इस्युहरूमा चाहिँ कुरा गर्ने एउटा सोच चाहिए जस्तो लाग्छ। धन्यवाद। सङ्गीतजी हजुर हजुर धन्यवाद राहुलजी, उहाँले एकदम जायज कुरा उठाउनु भएको छ। प्रश्न भन्दा नि उहाँको एउटा धारणा जस्तो पनि छ कि मान्छेको धारणा पर्सेप्सनहरू पनि चेन्ज गर्ने गरी पत्रकारिताको अभ्यास विश्वमै पनि भएको छ। नेपालमा त्यस्तो के छ भन्ने उहाँको कुरा छ। नेपालमा पनि त्यस्तो पत्रकारिता जरुरी छ र केही न केही हदसम्म नभएको पनि होइन। कुनै समयको जुन मिसन पत्रकारिता हामीले भन्थ्यौँ, जो नम्रता दिदीहरूले अनुभव पनि गर्नुभयो, पञ्चायतकालको समयमा मान्छेका धारणाहरू बदल्ने, मान्छेका धारणाहरू एउटा निर्माण गर्ने, जनमत निर्माण गर्ने, त्यति बेलाको चाहिँ जुन अटोक्रेटिक राज्य संरचना थियो त्यसको विरुद्धमा जनमत बनाउने काम त्यति बेलाको पत्रकारिताले गरेको थियो। र त्योभन्दा पछाडिको पत्रकारिताको कुरा गर्ने भने 46 साल पछाडि निस्केका विभिन्न साप्ताहिक पत्रिकाहरू, विभिन्न म्यागजिनहरूले चाहिँ यो जनमत निर्माणमा र पोलिसी मेकिङमा चाहिँ प्रभाव पारेको नै हो। जस्तो भनौँ न, अझ लेफ्ट कोणबाट भन्ने हो भने मूल्याङ्कन प्रकाशन गृह एउटा थियो जसले निरन्तर रूपमा चाहिँ समाजमा वामपन्थी विचारहरू निर्माण गर्नमा र युवाहरूको विचार निर्माण गर्नमा नवयुवाले, मूल्याङ्कनले र हरेक पार्टी वा त्यस्तो वाम विचार राख्ने पार्टीका निकटका धेरै साप्ताहिक पत्रिकाहरू पनि थिए, तिनले पनि त्यस्तो निर्माण गरेका थिए। तर ती कुनै न कुनै रूपमा राजनीतिक दलको निकट वा त्यसको मिसनमा पनि थिए। त्यसभन्दा पछाडि अलि स्वतन्त्र ढङ्गले काम गरेका पत्रिकाहरू, म्यागजिनहरू पनि छन् जसले चाहिँ त्यो मान्छेको विचार निर्माणमै पनि प्रभाव पार्ने काम गरेका थिए। अहिले चाहिँ त्यो मूलधारमा चाहिँ त्यस्तो छैन। तैपनि हामी जुन मूलधारका पत्रकारितामा जुन ओपिनियन राइटिङ छ, ओपिनियन राइटिङको मुख्य उद्देश्य वा सम्पादकीयको मुख्य उद्देश्य नै के ठानिन्छ भने यसले पोलिसी मेकिङमा प्रभाव पारोस् भन्ने छ। र अहिले पनि अखबारहरू नेपालको सन्दर्भमा भन्ने हो भने टेलिभिजन, युट्युब इत्यादि भन्दा चाहिँ अखबारको काम चाहिँ पोलिसी मेकिङमा प्रभाव पार्ने अथवा नीति निर्माण तहमा प्रभावकारी भूमिका चाहिँ अखबारको छ भनिन्छ। त्यो तपाईँले जुन हाम्रो देशमा पनि त्यस्तो पत्रकारिताको खाँचो जुन औल्याउनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच सङ्गीतजी, हजुरले आफ्नो धारणा राखिदिनु भएकोमा। हाम्रो कार्यक्रमको स्लट चाहिँ 6 बजेसम्म रहेको थियो र त्यस कार्यक्रम चाहिँ अब लगभग 6 पनि बज्नै लागिरहेको अवस्थामा हामीले एकदमै राम्रो आजको डायलग डिस्कसनहरू भएको मलाई अनुभव भइरहेको छ। किन भन्दा हामीले हाम्रो हिस्ट्री के थियो पत्रकारिता जगतको, आज हामी कुन स्थानमा उभिरहेका छौँ, यो स्थानमा आइरहँदाखेरि पत्रकारिता जगतले अनुभव गरेका समस्याहरू र समस्याका साथसाथै पत्रकारिता जगतले चाहिँ समाजको पुनरुत्थानमा चाहिँ गरेका जुन जति पनि क्रियाकलापहरू छन् त्यसको बारेमा चाहिँ हामीले एकदमै गहन रूपमा जानकारीहरू प्राप्त गरेका छौँ। र त्यो सँगसँगै हाम्रो जुन पत्रकारिता क्षेत्रको चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ के छ त, एथिकल न्युजहरू प्रोभाइड गर्नको लागि होक्स र अनि टक्सिसिटी भन्दा पनि समाजलाई आवश्यक भएको सूचना सम्प्रेषण गर्नका लागि चाहिँ के कस्ता खालका नीति नियमहरू बन्नुपर्छ, यसमा कसको रेस्पोन्सिबिलिटी छ भन्ने खालका हामीले विभिन्न विषयमा रहेर चाहिँ आज 2 घण्टा लगभग 2 घण्टा स्पेन्ड गरेर चाहिँ हामीले यी सबै कुराहरूमा चाहिँ एकदमै राम्रो डिस्कसन गरेका छौँ। र यसमा चाहिँ हाम्रो गेस्ट स्पिकर्सहरू, हाम्रो भ्युवर्सहरू, हामी सबैको चाहिँ एकदमै राम्रो पार्टिसिपेसन भएको मलाई एकदमै अनुभव भएको छ। र यसका निम्ति चाहिँ म हाम्रो सम्पूर्ण गेस्ट स्पिकर्सहरू नम्रता शर्मा म्याम, सङ्गीतजी र अजबी पौड्यालजीलाई चाहिँ आफ्नो समय दिनुभएकोमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूसँग चाहिँ यो सो त आफ्नो ठाउँमा यो हामीले प्रोग्राम गऱ्यौँ, यो छँदैछ र यस अगाडि पनि हामी चाहिँ कनेक्टेड भएर यो क्षेत्रमा चाहिँ कसरी अझ परिवर्तन ल्याउन सकिन्छ र सिए फिल्डबाट पनि हामीले चाहिँ के खालका तपाईँ
सबैहरूलाई सहायता दिन सकिन्छ भन्ने खालका विषयहरूमा पनि हामी आगामी दिनहरूमा पनि एकदमै कनेक्टेड रहन सक्छौँ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। र अब यो कार्यक्रमको चाहिँ अन्त्यमा हामी आइपुगेका छौँ र यो कार्यक्रमलाई समग्र रूपमा चाहिँ यसको कस्तो भयो के भयो भन्ने कुराहरू विश्लेषण गरिदिनु हुन र आफ्नो चाहिँ क्लोजिङ रिमार्क्सहरू प्रस्तुत गर्नका लागि म अनुपमा संग्रौलाजीलाई चाहिँ अनुरोध गर्दै म चाहिँ यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार। थ्याङ्क यू आयुष्मा। गुड इभिनिङ हाम्रो गेस्ट स्पिकर्स र हाम्रो डियर भ्युअर्स। म अनुपमा संग्रौला, चार्टर्ड अकाउन्टेन्ट। मेरो र सिए सखी परिवारको तर्फबाट आज यस कार्यक्रममा सहभागी हुनुभएको सबैजनामा आफ्नो हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। निडलेस टु से आजको कार्यक्रम एकदमै इन्साइटफुल र एकदमै फ्रुटफुल रह्यो। जर्नलिजम जस्तो नम्रता म्यामले भन्नुभयो, जर्नलिजमले डेमोक्रेसी हाम्रो कन्ट्रीमा ल्याउन पनि धेरै ठुलो हेल्प गरेको थियो। सो जर्नलिजम भनेको डेमोक्रेसीको लागि, एउटा कुनै पनि डेमोक्रेटिक सोसाइटीको लागि एकदमै भाइटल रोल प्ले गर्ने कुरा हो। किन भन्दाखेरि जर्नलिजम इज कन्सिडर्ड एज भोइस फर द भोइसलेस। त्यसैले जर्नलिजममा एकदमै हुनुपर्ने गुणहरू भनेको एक्युरेसी, ट्रान्सपेरेन्सी, ट्रुथफुलनेस, इन्डिपेन्डेन्स जस्ता आदि गुणहरू जर्नलिजममा हुन जरुरी छ। तर अहिले आज हामीले यो प्रोग्राममा कुरा गर्दै जाँदाखेरि जर्नलिजमको जति इम्पोर्टेन्ट रोलहरू छ त्यसबाहेक आजकल हामी जुन देखिरहेछौँ मिडियामा, सोसियल मिडिया, अरू डिजिटल प्लेटफर्महरूमा जुन यो फेक न्युज भनौँ या फेरि भाइरल बनाउनको लागि जुन कन्टेन्टहरू ल्याइन्छ त्यो सधैँ सत्य रहने गर्दैन। कतिपयचोटि पैसा कमाउने माध्यमको रूपमा पनि हामी त्यो न्युजहरू हेर्छौँ, पढ्छौँ। त्यसको चाहिँ हामीले कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा हामीलाई सङ्गीत सरले पनि जानकारी दिनुभयो। यसमा हामीले व्यक्तिगत रूपमा पनि अवेर हुन एकदमै जरुरी छ। फर दिस म एउटा इक्जाम्पल कोट गर्न चाहन्छु। जस्तै हामी पानी पिउनुभन्दा अगाडि हामी वी फिल्टर द वाटर, हामी डिरेक्टली त्यो वाटर कन्ज्युम गर्दैनौँ। त्यस्तै सागसब्जी घरमा ल्याएर खाँदाखेरि पनि हामी के लाउँछौँ, राम्रो राम्रो कुराहरू मात्र हामी राखेर खाने गर्दछौँ। जब हामी हाम्रो फिजिकल हेल्थको लागि, हाम्रो शरीरमा कुनै कष्ट नपुगोस् भन्ने हेतु हामी राम्रो राम्रो खानेकुराहरू मात्र कन्ज्युम गर्छौँ, पानी स्वच्छ पिउँछौँ। त्यस्तै हामीले हाम्रो मेन्टल हेल्थको बारेमा सोच्न पनि एकदमै जरुरी छ। बिकज हाम्रो यो न्युज मिडियाले हाम्रो सबकन्सियस माइन्डमा एकदमै ठुलो इम्प्याक्ट पारिरहेको हुन्छ। जब हामी कुनै न्युज सुन्छौँ, जस्तो रिसेन्टली कुरा गर्ने हो भने बोर्डर इस्युजको जब कुराहरू आएको थियो त्यति बेला हामी जुन प्रकारको न्युजहरू सुन्थ्यौँ त्यसले हामीलाई एकदमै मेन्टली डिस्टर्ब गरिरहेको थियो। सो त्यसमा हाम्रो सबकन्सियस माइन्डमा खालि त्यो कुराहरू खेलिरहन्थ्यो। सो हामीले एज अ इन्डिभिजुअल पनि हामी आफै पनि सचेत भएर जुन न्युज हामीहरू देख्छौँ त्यसलाई पनि हामीले फिल्टर गरेर मात्र त्यसलाई गहन गर्न सक्यो भने यो फेक न्युज, भाइरल न्युजहरूको जुन अहिले चलन चल्ती छ त्यो घटेर जान्छ। सो जर्नलिजम त रेस्पोन्सिबल हुनै पर्यो, तर एज एन इन्डिभिजुअल हामी आफै व्यक्तिगत रूपमा पनि सचेत हुन एकदमै जरुरी छ। त्यसै गरी अहिले जुन हामी यो फेक न्युजकै कुरा गरिराख्दाखेरि पैसा कमाउनलाई उहाँहरूले सायद त्यो न्युजहरू लेखिदिनुहुन्छ, तर उहाँहरूको त्यो न्युज क्लिक गर्ने को हुन्छ भन्दाखेरि त्यो न्युज क्लिक गर्ने पनि हामी आफै श्रोताहरू नै हुन्छौँ, त्यो न्युज रिडर नै भइरहेको हुन्छौँ। सो यो सबै कुराहरू हामी एजुकेटेड भए तापनि हामी त्यस्तो न्युजहरूलाई प्रमोट गर्छौँ। किन भन्दाखेरि आजकल हामीहरूलाई एकदमै त्यो तडक भडक ड्रामाहरू मन पर्न जान्छ। यदि सरल न्युज छ भने हामी त्यसलाई सायद ध्यान दिँदैनौँ, तर यदि हेडलाइनमा कुनै इन्ट्रेस्टिङ नभएको कुराहरू राखेको छ भने के रहेछ भनेर हामी त्यसलाई क्लिक गर्छौँ अनि त्यसलाई प्रमोट गर्छौँ, सेयर गर्छौँ। सो एज एन इन्डिभिजुअल पनि हामीले त्यो सबै कुराहरू सेयर गर्न भएन, हामीले उहाँहरूलाई प्रमोट गर्न भएन यस्तो कुराहरूलाई। सो यसमा हामीहरूले एकदमै ध्यान पुर्याउन एकदमै जरुरी छ। नम्रता म्यामले भन्नुभयो कि जर्नलिजम इज नट अ क्राइम एन्ड फेक न्युज इज नट जर्नलिजम। आई रियली लभ द्याट कोट। यसमा धेरै नै तथ्यता छ। त्यसै गरी मलाई अर्को कुरा पनि भन्न मन लागेको छ यहाँ के भन्दाखेरि आई हर्ड इट समवेयर कि सबै एक्सनको रियाक्सन हुन्छ, तर सोसियल मिडियामा चाहिँ ओभर रियाक्सन हुन्छ। सो यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न पर्यो, त्यो हाम्रै हातमा छ। एज अ इन्डिभिजुअल हामीले नै त्यो कन्ट्रोल गर्न जरुरी छ। सो एक इन रेस्पोन्सिबिलिटी पहिला अरूलाई भन्नुभन्दा अगाडि पनि यदि हामीले व्यक्तिगत रूपमा आफै सुरुमा सचेत भयौँ भने यो हाम्रो जुन विकृति आइरहेको छ जर्नलिजम या यो मिडिया सेक्टरमा त्यो हामी हटाएर जान सक्छौँ। अर्को अजफी म्यामले भन्नुभयो कि हाम्रो
अझै पनि पत्रकारिता क्षेत्रमा प्याट्रियार्कीको सोच अझै पनि जीवित छ। अब यसलाई हामीले हटाउन हामी आफै बिङ अ लेडी अनि पुरै समाज नै क्रेडिबल भएर सोच्न पर्यो। हामी यदि केही कुरामा बिलिभ गर्छौँ, हामीलाई केही कुराको प्यासन छ भने वी निड टु स्ट्यान्ड अप एन्ड फाइट फर आवर राइट्स हो। अहिले हामीले यदि आवाज उठाउन सक्यो, अहिले हामीले लड्यौँ भने पक्कै पनि भविष्यमा आउने हाम्रो अरू भाइ बहिनीहरूले हामीलाई इन्सपिरेसनको रूपमा हेर्नुहुन्छ। वुमेन पार्टिसिपेसन बढाउनको लागि हामीले आफैमा दक्षता कति छ त्यो हेर्न पर्यो, अपडेट हुन पर्यो, आफूलाई तिखार्न पर्यो। यसरी हाम्रो पार्टिसिपेसन बढाउन सक्छौँ। सङ्गीत सरले पनि भन्नुभयो कि हाम्रो प्रेस स्वतन्त्र छ, तर स्वतन्त्रता हुँदाहुँदै पनि अझै पनि हामी पूर्ण रूपले स्वतन्त्र हुन सकेका छैनौँ। समाजका विकृतिहरूमा जुन हामीले आवाज उठाउन पर्ने हो त्यो अझै उठाउन सकेका छैनौँ। यसका लागि पनि हामीहरूले प्रयास गर्नुपर्छ कि पत्रकारिता समावेशी बन्न जाओस्, नीतिगत परिवर्तन आउन सकोस्, एडिटोरियल पोलिसीहरू बिल्डअप हुन सकोस्। त्यसको लागि डिफ्रेन्ट तहमा मेहनत गर्न जरुरी छ। एक भयो व्यक्तिगत, अरू भयो संस्थागत रूपमा पनि डिफ्रेन्ट नीतिगत पोलिसिजहरू ल्याएर यसमा हामीले कन्ट्रोल गर्न सक्छौँ। सो यो प्रोग्राम हामीले सोचेको भन्दा अलि बढी नै लामो भइसके पनि जाँदा जाँदै म एउटा अझ कुरा सेयर गर्न चाहन्छु कि एभ्रिथिङ हेज इट्स ओन ब्याड साइड एन्ड नाइस साइड। यो पहिलेदेखि चलिआएको कुरा हो र आगामी दिनहरूमा पनि हरेक कुराको राम्रो पक्ष र नराम्रो पक्ष हुने नै गर्दछ। तर एज अ इन्डिभिजुअल हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि हामी जे देख्छौँ त्यो हामीले विश्वास नगरिहाल्ने हो कि स्केप्टिकल भएर सोच्ने हो कि क्वेसनिङ माइन्ड राख्ने हो कि यो आज मैले जे देखेँ इज इट राइट अर इज इट रङ भन्ने एकचोटि आफूले आफूलाई क्वेसन गर्ने, अनि मात्र त्यो न्युजलाई बिलिभ गर्ने नगर्ने त्यसपछि हामीमा भर पर्छ। सो जर्नलिजम भनेको एकदमै प्रतिष्ठित पेसा हो। हामी यसको सबैजनाले यसको सम्मान गर्छौँ र नम्रता म्यामले भन्नुभएको थियो कि जर्नलिस्टहरू अहिले पनि फ्रन्ट लाइन वर्कर्सको रूपमा काम गरिरहनु भएको छ, तर हेल्थ वर्कर्सहरूले एकदमै जति चर्चा पाउनु भएको छ सायद त्यति जर्नलिस्टहरूले नपाएको हो कि उहाँहरूले आफ्नो तलब नपाए पनि धेरै कठिनाइका साथ पिपिईहरू पनि नपाउँदै हामीमा न्युजहरू प्रोभाइड गरिरहनु भएको छ, हामीलाई सचेत बनाइदिइराख्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। यति भन्दै आजको म यस कार्यक्रम यही समापन गर्न चाहन्छु। एन्ड we CA Sakhi team as a whole are very grateful to our guest speakers Namrata ma'am, Juvi ma'am and Sangeet sir. Thank you so much for being with us throughout and giving us your valuable time. आगामी आउने दिनहरुमा पनि हजुरसँगको यो साथ रहिरहने छ र अरु कुनै फ्रुटफुल डिस्कसन्सहरु हामी हजुरहरुसँग गर्न पाउँछौं भन्ने आशाका साथ यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। एन्ड थ्यांक यू टु अल आवर भ्युअर्स जसले हामीलाई साथ दिइराख्नु भयो। आगामी आउने दिनहरुमा पनि सीए सखीले यस्तै प्रोग्रामहरु गरिरहन्छ, हजुरहरुको साथ रहिरहोस्। धन्यवाद। थ्यांक यू। शुभ सन्ध्या। धन्यवाद धेरै धेरै। नमस्कार। नमस्ते।